त्यसले यहाँ बस्नु नमस्कार। आज हामी एउटा अर्को विशेष बहस लिएर तपाईहरुमाझ उपस्थित भएका छौं। म तारालाल श्रेष्ठ, त्रिभुवन अंग्रेजी केन्द्रीय विभागको उपप्राध्यापक तथा यस्ता बहसहरू लेखन र प्रकाशनमा संलग्न छु र हामीसँग एउटा टिम, युवाहरूको टिम छ। विभिन्न लुज फोरम विश्वविद्यालयसँग जोडिएका विषयमा बहस, बौद्धिक विषयमा बहस, सामाजिक विषयमा बहस गर्नको लागि जोडिनु भएका युवा तथा उहाँहरूको संघ संस्था मार्फतबाट हामी यहाँ जोडिएका छौं र आजको यो कार्यक्रम रिडर्स ई क्याफे को फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यस लगायत अरु पनि थुप्रै पोर्टलहरुबाट प्रत्यक्ष प्रसारणमा हामी छौं। आज हामी पहिले भन्दा अलि फरक किसिमको बहस लिएर तपाईहरु माझ आइपुगेका छौं। सर्वप्रथम म हाम्रो आजको बहसको कुरा गर्नुभन्दा पहिला एकजना विशेष अतिथिलाई यहाँ आमन्त्रण गर्न चाहन्छु, आसन ग्रहण गराउन चाहन्छु। म उहाँको परिचयमा प्राय अलि बढी कन्फ्युज हुन्छु। उहाँ कस्तो व्यक्तित्व हो भनेर एउटा शब्दले म हतपत उहाँको परिचय दिन सक्दिन, किनभने उहाँलाई कांग्रेस भित्र कसैले कम्युनिस्ट भन्छन्, कांग्रेस भित्रको कम्युनिस्ट पनि भन्छन्। अब कम्युनिस्टहरूले पनि अरूलाई भन्दा अलि बढी प्रदीप गिरी चाहिँ वक्ताको रूपमा ल्याए ठीक हुन्छ भन्ने पनि कुराहरू सुनिन्छ। उहाँ आफै पनि म यो कुनै एउटा दल विशेषको कुनै एउटा गुट विशेषको हो कि होइन भन्ने कुरामा उहाँ अलि स्वाधीन जस्तो पनि देखिनुहुन्छ। उहाँको अभिव्यक्तिहरूबाट, उहाँको प्रकाशनहरूबाट उहाँ चाहिँ यो मार्जिनको विषयमा, मार्जिन समुदायहरूको माझमा पनि परिचित हुनुहुन्छ। जस्तै नेपालको सन्दर्भमा इतिहासदेखि अछुत बनाइएका, सांस्कृतिक रूपले विभेदमा पारिएका, अलित मधेसदेखि लिएर तपाईको चाहिँ निमुखाहरूदेखि लिएर दलित विषयहरूमा पनि सार्वजनिक फोरमहरूमा हामी उहाँहरूलाई भेटिरहन्छौँ उहाँलाई। त्यसकारणले अब उहाँ प्रेमको दर्शन पनि बेला बेला दिनुहुन्छ, विवाहका कुराहरू पनि गर्नुहुन्छ, प्रेमी र प्रेमिकाको सम्बन्धको विषयमा पनि दर्शन उहाँ दिनुहुन्छ। उहाँ अलि बढी दार्शनिक विचारहरू पनि उहाँले व्यक्त गर्नुहुन्छ। भलै उहाँ राजनीतिक व्यक्तित्व पनि हो, उहाँ प्रतिनिधि सभामा पनि हुनुहुन्छ, राजनीतिसँग सधैँ जोडिएको पनि हुनुहुन्छ, समाज विश्लेषणमा पनि उहाँ जोडिनुहुन्छ। उहाँ यस्तो एउटा व्यक्तित्व। अब उहाँलाई के भन्ने, म उहाँबाटै छोटोमा आफ्नो परिचय राख्नलाई प्रदीप गिरीजीलाई अनुरोध गर्दछु। ताराजी, तपाईले मेरो परिचयमा धेरै शब्द खर्च गर्नुभयो। त्यो तपाईका दर्शक र श्रोताका निमित्त पनि मलाई लाग्छ अन्याय भयो होइन। अब त्यसमाथि मैले आफ्नो परिचय दिनु त एउटा धृष्टता नै हुनेछ। मानिसले अरू सबैलाई चिन्दछन्, स्वतन्त्र गाह्रो आफूलाई चिन्न हुन्छ पर्छ। तपाईलाई थाहा भएको कुरा हो। त्यसैले आफ्नो परिचयमा आफूलाई चिन्ने प्रयासमै मेरो आजसम्मको जीवन बितेको छ। अब तपाईलाई के परिचय दिउँ? मेरो सामान्य परिचय के हो भने मलाई जीवन जति फराकिलो छ त्यस्तै प्रत्येक विषयमा रुचि मेरो भइराख्यो हुन्थ्यो भन्ने लाग्छ। र कुनै दल विशेषमा, चाहे जाति विशेषमा, चाहे परिवार विशेषमा म सम्बद्ध हुनु एक प्रकारको संयोग मात्रै हो भन्ने लिएको छु। त्यसलाई मैले गम्भीरतापूर्वक लिएको छैन। यस विषयमा ज्यादा समय खर्च नगरौँ भन्ने म तपाईँलाई आग्रह गर्छु। अब मलाई यो आजको हाम्रो बहसको सन्दर्भ छ रुकुम घटना। त्यससँग अझै हामी जोड्दैछौँ नेपालमा अथवा हिन्दू समाजको वर्ण व्यवस्था र त्यसलाई हेर्ने चाहिँ सबाल्टन दृष्टिकोण। सबाल्टनको बहस गर्दा सर्वप्रथम स्वाधीनताको कुरा आउँछ। एउटा व्यक्ति, एउटा समुदाय, अझै एउटा राष्ट्र कति स्वाधीन अथवा पराधीन छ। शक्तिको हैकम र चलखेलले कसरी एउटा व्यक्तिलाई पराधीन, एकदमै बढी शक्तिविहीन, अस्तित्वविहीन बनाइदिन सक्छ, सपनाविहीन पनि बनाइदिन सक्छ, त्यो एउटा समुदायलाई पनि बनाइदिन सक्छ, राष्ट्रलाई पनि बनाइदिन सक्छ। प्रदीप गिरी, हामी जस्ता व्यक्ति कति स्वाधीन छौं सर? स्वाधीन त एउटा अवधारणा हो र त्यो मात्रै होइन, यो प्रकारले यो अपेक्षाकृत अमूर्त र निर्गुण अवधारणा हो, एब्स्ट्र्याक्ट अवधारणा हो।
हामी झन्झन स्वाधीन हुने कोसिसमा छौँ। तर फलानै दिनमा हामी स्वाधीन भयौँ, फलानु दिनमा पराधीन भयौँ भन्ने कुरा उठ्दैन। के अर्थमा उठ्दैन? जस्तै हामीले हाम्रो भाषामा यो स्वतन्त्रता भन्ने गरेका छौँ। यिनीहरू सबै के हुन्छन् भने यिनीहरू एउटा जस्तै तपाईँलाई यसरी यिनीहरूको स्थूल ठोस परिमेय स्वरूप हुँदैन। यिनीहरू आदर्श हुन्। जस्तै दुईटा हामीले गणितमा सरल रेखाको परिभाषा के पढ्छौँ भने दुई बिन्दुको बीचको सरलतम न्यूनतम र सबभन्दा कम दूरी चाहिँ रेखा हो भनिन्छ। तर फेरि त्यो पोइन्टको बिन्दुको परिभाषा के हो? यसको लम्बाइ पनि छैन, चौडाइ पनि छैन, उचाइ पनि छैन, गोलाइ पनि छैन भनिन्छ। त्यो नितान्त काल्पनिक धारणा हो। माइक्रोस्कोपिकली त्यस्तो नभएको कुनै बिन्दु नै हुन सक्दैन। त्यसै स्वाधीनता भनेको के भने मनुष्यभित्रको जुन एउटा सृजनात्मक ऊर्जा छ, मनुष्यभित्रको जुन एउटा सृजनात्मक ऊर्जा छ, सृजनात्मक ऊर्जा झन्झन सृजनशील हुँदै जाने जुन आदिम कालदेखि अथवा अझ भन्यो भने आदिम कालभन्दा नि पहिलेदेखि जुन प्रवृत्ति हामीले देखेको छौँ मनुष्य जातिमा, जो अलिकति रहस्यमय पनि छ, त्यो नै स्वाधीनता हो। अब तर सामाजिक कालक्रममा मनुष्यको बाँच्ने जुन मजबुरी थियो, बाँच्ने जुन मजबुरी पनि नभन्नु इन्स्टिङ्क्ट सहजात प्रवृत्ति थियो, त्यसले गर्दा अनेकौँ नियम कानुन बन्धन इत्यादिमा बाँधेर हामीलाई पराधीन नै राख्यौँ। अहिले पनि हामी पराधीन छौँ, पूर्ण स्वाधीन छैनौँ। अहिले पनि हामी स्वाधीन हुने प्रयासमा छौँ। त्यो हामीहरूको पराधीनताको एउटा नृतत्व शास्त्रीय एन्थ्रोलोजिकल लिमिटेसन्स पनि छ। मानिसले स्वाधीन हुन्छ उड्छु भने उड्न सक्दैन नि त, आफ्नै दायरामा नै जे गर्नुपर्छ। त्यसलाई एकदम ठोस र दुर्लग्गे सामाजिक र आर्थिक बन्धनहरू छ। जस्तै जो स्वाधीनताको अवधारणा नै अपेक्षाकृत नयाँ अवधारणा हो। कसरी भने पहिले के हुन्थ्यो भने हामीले लुकुम घटना वर्णन गर्दैछौँ। आजभन्दा 500 वर्ष पहिले एउटा भन्नुहोस् म जातिवादक शब्द प्रयोग गरेँ, उहाँले थाहा नलिनु होला। जुन जातमा मान्छे जन्मिन्छ त्यही जातकै पेसा त्यसले छान्ने मजबुरी थियो। एउटा फलामको काम गर्ने व्यक्तिले फलामको काम बाहेक पनि मैले के अन्य काम गर्न सक्छु, बौद्धिक काम गर्न सक्छु, प्रोफेसर बन्न सक्छु। प्रोफेसर बन्ने अवधारणा पनि थिएन भन्ने कदाचित 300-400 वर्ष सोध्न सक्दैन। सूचीकारको छोराले त्यही पेसा अपनाउँथ्यो, हलीले त्यही पेसा अपनाउँथ्यो। आज आएर यो म भन्ने, इन्डिभिजुअलिटी भन्ने, निजत्व भन्ने, आफै केही गर्छु भन्ने अवधारणा अपेक्षाकृत आधुनिक धारणा हो। भर्खर 150-200 वर्ष भयो धारणा आएको। नेपालमा त भर्खरै आउँदैछ। त्यसैले हामी पराधीनबाट स्वाधीन र स्वाधीनबाट झन् स्वाधीनतर हुने, झन्झन स्वाधीन हुने एउटा महाअभियानमा संलग्न छौँ। आजै स्वाधीन हुने कुरा छैन। प्रदीपजी, अब तपाईँले पहिलादेखि विभिन्न पत्र पत्रिकामा लेखेको थियो प्रेमलाई जोडेर। पहिलादेखि तपाईँले स्वाधीनताको विषयलाई तथा प्रेमलाई, प्रेमीहरूलाई जोडेर अभिव्यक्तिहरू दिनुभएको थियो। प्रेमी भनेको निकै स्वाधीन प्राणी हो। त्यो भित्र स्वार्थ पनि हुँदैन, त्यो भित्र कुनै कुटिलता पनि हुँदैन। त्यहाँ यति धेरै त्याग हुन्छ। त्यो प्रेमी भनेको काइन्ड अफ अझै बुद्धत्व प्राप्त गरेको व्यक्ति जस्तो हो। उनीहरू साह्रै नै स्वच्छन्द हुन्छन्। सहकार्य, अनि त्यसपछि कोअपरेसन भनौँ हामी, त्यसपछि समझदारी, अनि त्यसपछि त्यागको भावना अत्यधिक हुन्छ भन्थ्यो। तर त्यो स्वाधीनता त आज पनि देखिएन नि हामीले प्रेममा। मलाई लाग्छ यो तपाईँले एउटा सामयिक प्रश्न गर्नुभएको छ, सार्थक मात्रै पनि सामयिक। अहिले जुन तपाईँले आफ्नो यो प्रश्न श्रृङ्खलालाई रुकुमबाट सुरु गर्नुभयो। अब अहिले के छ भने पहिलो कुरो त अहिले हामीसँग के शब्द प्रचलित छन्। जस्तै एउटा प्रेम भनिन्छ, एउटा वासना भनिन्छ, एउटा के भन्छन् त्यसलाई यो जीवन इच्छा भने यो सृष्टिलाई चलाउने हामीभित्र इन्स्टिङ छ। मनुष्यको आदिम प्रवृत्ति मध्ये मनुष्यको जुन स्पेसी छ, मनुष्यको जुन प्रजाति छ, मनुष्य किन भन्ने जानवर प्रजातिलाई रिप्रोडक्सनको जुन अर्थ छ, पुनरुत्पादनको जुन अर्थ छ, मनुष्यले बच्चा पाउँदा मात्रै मानव जाति रहन्छ। अहिले यसलाई व्यापक रूपमा हेर्दैछ। तर मलाई यो प्रेम भन्ने शब्द सधैँ किन रहस्यपूर्ण लागेको छ, प्रेम भन्ने अनुभव अथवा प्रेम भन्ने परिदृश्य किन रहस्यपूर्ण लागेको छ भन्ने कुरा म तपाईँलाई व्याख्या गर्छु। त्यही व्याख्या क्रममा किन मैले यसलाई स्वतन्त्रतासँग बारम्बार जोड्छु,
किन प्रेम भनेको स्वतन्त्रताको अर्को नाम हो किन भन्छु त पनि बताउँछु। एउटा युवा युवती, त्यसका विरुद्धमा समाज छ, त्यसका विरुद्धमा परिवार छ, त्यसका विरुद्धमा संस्कार छ, तर एकअर्काप्रति कुनै अदृश्य कारणले, अकथनीय कारणले, लगभग रहस्यमय कारणले आकृष्ट हुन्छ। र त्यो आकृष्टि, त्यो आकर्षण कति प्रबल हुन्छ भने हिन्दीका चालिस सिनेमाई गीतहरूमा बडा तर मजाले सस्तो, हेर्दाखेरि सस्तो तर बडा प्रेमपूर्वक गानामा सुनाइराखेको हुन्छ। तपाईँ हामी सबैले सुनिराखेका हुन्छौँ गाना, हिन्दीका त्यस्ता गाना, नेपालीका गाना पनि हुन्छन्। त्यो जस्तै सुनको के हे कान्छा मलाई खसाइदियो भन्ने गीत छ नि हामीहरूको, सुनको तारा खसाइदिउँ न, त्यो तारा मात्रै किन जुन पनि खसाइदिउँला, यो जुन अभिव्यक्ति छ हिन्दीमा, सरी नेपालीमा। र हिन्दीमा जुन हाम्रो जमानाको कविता थियो, ऊंची ऊंची दुनिया की दीवारें सैया तोड़कर मैं आई रे तेरे लिए सारा जगह छोड़ के मैं आई रे, हाम्रो उमेरमा, हाम्रो बाल्यावस्थामा गाना थियो, ऊंची ऊंची दुनिया की दीवारें सैया तोड़ के तेरे लिए सारा जगह छोड़ के मैं आई रे। यो हाम्रो जमानाको हिन्दीको नागिन भन्ने फिल्मबाट लोकप्रिय कविता थियो। अर्को हिन्दी गाना छ, आज से पहले सितारों में रहा करती थी तुमको बुलाया गया है मेरे लिए। यो जुन प्रवृत्ति हो हिन्दी गानामा, नेपाली गीतमा अभिव्यक्त भएको प्रवृत्ति, यो प्रवृत्ति के हो त? यसको उत्स, यसको मुहान के हो त? अहिले हाम्रो भारत र नेपालका बीच कालीको मुहानको झगडा भए जस्तै मुख्य कुरो के हो त भन्ने यस प्रश्नले मलाई बारम्बार घचघच्याएको छ, उद्धृत गरेको छ। कुन त्यो आदिम शक्ति हो, आदिम ऊर्जा हो, जहाँ एउटा बालक एउटा बालिका एकअर्काको बिना बाँच्न सक्ने निर्णय गर्छन्, त्यसका लागि घर समाज सबसँग टक्राउन तयार हुन्छन्। र भन्नुहोस् कि जसलाई एउटा बिम्बका रूपमा लैला मजनुको कथाले, श्री प्रसादको कथाले, रोमियो जुलियटको कथाले, नेपालीमा मुना मदनको परिवेश अलिक बेग्लै छ, किनभने मुना मदन वैवाहिक जोडीको दुःखको कथा छ। देवकोटाको अर्को कृति छ कुञ्जिनी, कुञ्जिनीमा गोरे र कुञ्जिनीको प्रेमको कथा देवकोटाले लेख्नुहुन्छ। त्यो कथाले उत्प्रेरित गर्दछ। त्यो हामीहरूको मानव सभ्यताको विकासको अभिक्रममा त्यो एउटा अत्यन्त सार्थक र आग्नेय शक्ति, आग्नेय माने अग्नि पलक शक्ति जस्तो मलाई लाग्छ। त्यसैले मैले प्रेमलाई कुरा गर्दा सामाजिक विकासको सन्दर्भबाट, मानिसको नैतिक विकास र आध्यात्मिक विकासको सन्दर्भमा कुरा गर्दा प्रेमलाई बडा प्रासङ्गिक बिम्बका रूपमा लिन्छु र त्यसलाई स्वतन्त्रतासँग कासेर हेर्छु। त्यो युवा युवतीको एकअर्काको आकर्षण स्वतन्त्र हुने चाहना पनि हो भन्ने मेरो छ। प्रेम स्वतन्त्रताको श्रेष्ठ अभिव्यक्ति हुन्छ भन्ने मेरो भनाइ। अहिले रुकुममा यसलाई तपाईँ रुकुममा लगाएर हेर्न सक्नुहुन्छ कि कसरी एउटा किशोरी अथवा युवती अर्का कुनै युवकका प्रति आकर्षित भएर सबै बन्धन तोड्न परस्पर तयार थिए, जुनसुकै जोखिम उठाउन तयार थिए। भनेपछि यो तपाईले प्रेमीहरू स्वाधीन हुन्छ भन्नुभयो। यहाँ एकजना प्रेमी नवराज विश्वकर्मा मारिए, उसको साथमा 6 जना पनि मारिए, अर्को 12 जना पनि तपाईको एकदमै निर्मम किसिमले कुटिए। अब उसको प्रेमी मारियो, प्रेमिकालाई कसरी राखेको छ हामी अज्ञात छौं। जसले देश तातिरहेको छ, यसले अन्तर्राष्ट्रिय जगतसम्म पनि चर्चा पाइरहेको छ। भनेपछि त हाम्रो नेपाली समाज अझै प्रेमीहरूप्रति यति क्रूर केले बनायो? केवल यो जातले? अहिले हामी जुन एउटा खास सन्दर्भमा कुरा गर्दैछौँ त्यहाँ त बन्धन जातको देखिन्छ। होइन भने इतिहासमा प्रेमका थुप्रा कथाहरू छन् जहाँ नेपाली समाजमा घृणित रूपमा, घृणित मात्र भन्दिनँ, हिंसक रूपमा, बर्बर रूपमा तगारो भएर आएको थियो। बर्बर हिंसक तगारो जात देखियो होइन। कसरी बर्बर हिंसक भने हत्या भन्दा पछि, हत्याभन्दा तल, हत्याभन्दा कम बर्बरहरू रोकिन मानेनन्। बडो नृशंस हत्या, त्यसको बारेमा तपाईँलाई थाहा छ। होइन सधैँ के देखिन्छ भने प्रेमको अभिव्यक्ति शेक्सपियरको प्रसिद्ध नाटक रोमियो जुलियटमा, अथवा हाम्रो बालकृष्ण समको प्रेम पिण्ड भन्ने छ, त्यो फिल्म पनि बनाएको छ, हामी त साहित्यहरू लेखिएका छन् त्यसमा, अथवा यो मध्य एसियामा, मिडल इस्टमा यस्ता धेरै कथा छन्। रोमियो जुलियट त इङ्ग्लिस कथा हो, अङ्ग्रेजी कथा हो। लैला मजनू मध्य पूर्वको, मिडल इस्टको कथा हो लैला मजनू चाहिँ। त्यही लैला मिडल इस्टमै फेरि
यो श्री फरहाद भन्ने कथा हुन्छ, पन्जाबमा सोनी महिवाल भन्ने कथा हुन्छ। यी प्रत्येक कथामा के देखिन्छ भने ती प्रेमी युगल मिलन हुँदैन। कदाचित मिलन भएको भए विवाह हुन्थ्यो, विवाह भएपछि 1-2 वर्षपछि सायद त्यो प्रेमको आवेश कम हुन्थ्यो, सन्तानपति जान्थ्यो, सायद महान प्रेम बन्दै थियो। र यस्ता प्रेमका यावत कथाहरूमा के देखिन्छ भने एउटा सूक्ष्म प्रतीकात्मक अर्थ पनि छ। त्यो मानिसले भन्छन् कि त्यो प्रेमी प्रतिको जुन हामीहरूको आकर्षण एउटा सरल भाषामा उसले भनेका छन्, यो मानवीय प्रेम खासमा आध्यात्मिक प्रेमको प्रथम चरण हो भन्छन् उसले सरल भाषामा भनेकोले मैले उसलाई सम्झेको, अरू कारणले होइन। यो अहिलेको हकमा पनि यसका 2-3 खतरनाक पक्ष छन्। रुकुम घटना पक्षमा तपाईले सुरुमा रुकुम घटनाको बारेमा कुराहरू खोज्नुभएको थियो। यसको पहिलो खतरनाक पक्ष कि प्रेममा अवरोध खडा भयो, त्यो अवरोध मात्र भएन, अवरोधमा सीमित नभएर अत्यन्त बर्बर, अमानुषिक र हिंसक रूप त्यस अवरोधले लियो। कानुन र कानुनका संरक्षक, सांसद, विधायक मूक दर्शक रहे। कदाचित पुलिस प्रहरी मूक दर्शक मात्र रहेनन्, कदाचित उनीहरूले अत्याचारी समूहप्रति नै सहानुभूति देखाए र देखाउँदैछन्। त्यो पनि एउटा आरोप छ। म तर यस आरोपमा पर्न चाहन्न। त्यो भनिँदैछ किन पर्न चाहन्न भने यो यस्तो दलितको हत्याको समस्यालाई, अहिले मुलुकमा देखिएको राहतको समस्यालाई, कोरोनाले गर्दा आएको स्वास्थ्य उपचारका समस्यालाई, यो दलीय प्रतिबद्धता, दलीय संलग्नता, दलीय पक्षधरता र दलीय अन्धता भन्दैछु म, दलको दलदलवादबाट माथि उठेर नहेर्ने हो भने हाम्रो मानवीय संवेदना झन्झन भुत्ते र प्रत्युत्पादक बन्दै जान्छ भन्ने 3टा छ। तर यी 3टैको मूलमा के देखिन्छ भने जात र सामाजिक विभेद। यो जाति प्रथाको जुन हाम्रो समाजमा परेको जुन दुष्प्रभाव छ, जुन यसको नकारात्मकता छ, यसले जुन हाम्रो समाजलाई कोडग्रस्त बनाएको छ, त्यसतर्फ मलाई लाग्छ हाम्रो समाजले, हाम्रो बुद्धिजीवीहरूले, हाम्रो राजनीतिज्ञहरूले बिल्कुलै ध्यान दिनुभएको छैन। यथेष्ट ध्यान दिनुभएको छैन भन्ने कुराको उद्घाटन फेरि यस घटनाले गरेको छ। प्रदीपजी, तपाईले भन्नुभयो यो प्रतिकार भएपछि प्रेमीहरू झन अमर हुन्छन्, वियोगान्तको पनि आफ्नै महत्त्व थियो इतिहासदेखि भन्नुभयो। यहाँनिर नवराज विश्वकर्मा विक र उनका साथीहरूलाई निर्मम किसिमले मारियो। यतिको निर्मम किसिमले मारिएको इतिहास 21औं शताब्दीमा अहिले बिरलै भेटिएला प्रेमको नाममा। यस्तो घटना घट्दाखेरि तपाईको प्रेमी रहेन, प्रेमिकाको आजसम्म हामीले कुनै शब्द सुनेका छैनौँ। कस्तो थिइन् प्रेमिका, अहिले कुन रूपमा छ र भोलि कस्तो हुनेछ अहिले हामीले केही अनुमान गर्न सक्ने अवस्थामा छैनौँ। उनीहरूको बोली त पटक्कै काहीँ सुनिएन नि। त्यसपछि अलिअलि सोशल मिडिया र विभिन्न माध्यमबाट उनीहरूको बोलीलाई अनेक स्वार्थ मिसाएर बाहिर ल्याइरहेको देखिन्छ। राजनैतिक रूपले लाभ लिन पनि खोजिरहेको देखिन्छ। घाटमा दाह संस्कार हुँदै गर्दा 25,000 रुपियाँ दिएको पनि देखिन्छ लगेर एउटा राजनीतिक दलको एउटा व्यक्तिले अथवा सभासद मार्फतबाट। यो राजनीतिकरण हुनु, वास्तविक त्यो भित्रको उहाँहरूको जे बोली हो त्यसलाई चाहिँ अब ट्विस्ट गरेर कृत्रिम बोलीहरू निस्किनु, कृत्रिम समाचारहरू बन्ने क्रम त खतरा हुँदो रहेछ। वास्तविक यो सबाल्टन समुदाय, आवाजविहीनहरूको आवाज चाहिँ वास्तविक कसरी निस्किन्छ त? तपाईलाई यसमा तपाईको यो संवादमा एउटा कुराबाट जोगिन चाहन्छु। त्यस क्षेत्रका जुन 2जना सांसद हुनुहुन्छ जसको विशेष चर्चा आइराखेको छ, उहाँ दुवै सांसदहरू अहिले नेकपासँग सम्बद्ध हुनुहुन्छ। उहाँहरूको नाम लिइराख्नु परेन। नेकपासँग सम्बद्ध मात्रै हुनुहुन्न, उहाँहरू खास गरेर माओवादी जनयुद्धका दरम्यानमा नेतृत्वदायी पङ्क्तिमा रहनुभएको र त्यसको जुन नयाँ पुस्ताका अध्यक्ष प्रचण्ड इत्यादि पछिको नयाँ पुस्ताका साँच्चै भन्नुहुन्छ अलिकति जनताले पत्याउने, माया गर्ने, अपेक्षाकृत पढे लेखेका मान्छे पनि हुनुहुन्छ। व्यक्तिगत उहाँलाई चिन्दछु। त्यस दिन उहाँहरू 2 मध्ये एकजना सांसदले उठेर बोल्दै लाग्दा, त्यस निर्वाचित क्षेत्रका सांसदले बोल्दै जाँदा नेपाली कङ्ग्रेसका तर्फबाट अन्य बाहेक मीन विश्वकर्मा भन्ने नेपाली कङ्ग्रेसका प्रतिनिधिले, जो विश्वकर्मा पनि हुन्, उठेर उनको प्रतिवाद गरे प्रसङ्ग तपाईँले टिभीमा देख्नुभयो होला। यो अहिले युट्युबको कृपाले गर्दाखेरि हामी बारम्बार देखिरहेछौँ।
अब म एकदम सचेत रूपमा म स्वयं आफू नेपाली कङ्ग्रेसको प्रतिनिधिका रूपमा संसदमा रहेको हुँदा यसलाई यो दलीय भनाभनभन्दा माथिका रूपमा हेर्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। यसैले यो तपाईँको प्रश्नको उत्तर दिँदा पनि मेरो मनमा लागेको कतिपय कुरा भन्न मलाई हिचक छ। मलाई के लाग्छ भने प्रश्न यो नेकपाका कुनै सांसद र काङ्ग्रेसका कुनै सांसदको छैन। उनीहरू जुरुक उठिकन आफ्नो पार्टीको मान्छेले सही भने पनि गलत भने समर्थन गर्छन्, त्यो प्रवृत्ति हामीमा छ। र उक्त कार्यकर्ता जो मारिएको मारिने व्यक्ति, मार्ने व्यक्ति अथवा मारिने व्यक्ति, पीडित अथवा पीडक अथवा पीडित, तपाईँले म कुनै पनि टिप्पणी गर्नुभयो अघि आजका मितिमा सधैँ यस्तो थिएन होला, कुनै पनि टिप्पणी गर्नुभयो कि त्यो पीडक को हो र पीडित को हो भन्ने भावनाबाट प्रभावित भएका देखिन्छ। यसपल्टको कुरा अत्यन्त संवेदनशील, अत्यन्त मानवीय र सभ्यता विषयक हाम्रो परिभाषालाई सोझी प्रहार गर्ने परिघटना छ। अत्यन्त जतिसुकै भने पनि साँच्चै भन्नुहुन्छ यो यस्तो घटना छ जसलाई शब्दका माध्यमबाट भर्त्सना पनि गर्न सकिँदैन। यो निन्दनीय भनेको अर्थ छ, निन्दनीय भन्ने शक्तिमा त कुनै ताकत नै छैन। कुनै कविताका माध्यमबाट अथवा कुनै अत्यन्त महान कलाकारले कुनै चित्रका माध्यमबाट त्यो विभत्सतालाई व्यक्त गर्न सक्छ। औपचारिक रूपमा म निन्दा गर्छु भने के हुन्छ? त्यो संसदमा त्यही दृश्य देखियो, ऊ पनि निन्दा गर्ने, ऊ पनि निन्दा गर्ने, विरोधी दलको प्रतिस्पर्धा। यसको सबभन्दा ठुलो जाति बर्बरता नै प्रमुख हो। त्यसैले म तपाईँलाई र तपाईँका माध्यमबाट सबै आफ्ना पार्टीका र अन्य पार्टीको मित्रलाई के भन्छु भने यो घटनामा को कसो समर्थनमा छ भने नहेरौँ। यसलाई हामी यो अपराधीलाई कडा भन्दा कडा दण्ड ती जुनसुकै दलका भए पनि दिनपट्टि हामी लागौँ। र त्यो जुनसुकै दलका भए पनि दल विशेषका छन् भन्दैमा होइन त्यो फलानु दलको हो त्यसैले त्यो विशेष रूपमा अपराधी छ भन्ने र यो त्यो चाहिँ मेरो दलको हो त्यसैले मेरो दलको मान्छेले यस्तो गर्नै सक्दैन भन्ने भावना पटक्कै नहेरौँ। किनभने हामीलाई सबै दलभित्र वास्तविकता छ, बर्बरता हिंसा छ। तपाईँले मलाई अगर प्रश्न गर्नुभयो भने किन छ भने म भन्न सक्छु त्यो कुरा। म एकदम गहिरो रूपमा यो कुरा महसुस गरेको छु मैले ताका वर्षहरूमा। जुन हिंसालाई हामीले गौरवीकरण गर्यौँ, नेतालाई त गरौँ, हाइजाकिङलाई महान घटना बनायौँ, जो विश्वको सर्वाधिक निन्दनीय आतङ्कवादको घटना हो। त्यहाँ 10औं 20औं मान्छेको नागरिक मान्छेको ज्यान जान्थ्यो। हाइजाकिङलाई ठुलो काम गर्नु भन्ने परेको छ। काङ्ग्रेसले पनि हतियार बोको भने हाम्रो साथीहरू उफ्री बोल्नुहुन्छ। हामीले कम गऱ्यौँ र हामीले पनि मान्छे काटेको भन्नेका पूर्व नेपाल एमाले भन्नु। अब यो हिंसाको जुन गौरवीकरण हो नि यो हामीहरूको समाजको घट्टी बसेको छ। पछि मधेस आन्दोलन गरौँ। त्यसै सर्वप्रथम त हामीले आज यो बुझ्यौँ हिंसा जसले गरे पनि एउटा बर्बर र पाशवी कृत्य यो हामीले प्लिज तपाईँले हिंसाको कुरा गर्नुभयो। एन्टोनियो ग्राम्स्की जो तपाईँ परिचित हुनुहुन्छ उहाँसँग, एन्टोनियो ग्राम्स्कीले जेलमा बस्दै एउटा हेजेमोनीको थ्योरी अन्तर्गत, सिद्धान्त अन्तर्गत यो मान्छेमाथि जुन बल प्रयोग गरेर हिंसा हुन्छ त्यो बरु सामान्य हो, त्योभन्दा खतरनाक हिंसा त सांस्कृतिक रूपले लादिने हेजेमोनी थ्रु कन्सेन्ट, सहमति रूपले लाद्ने हिंसा चाहिँ खतरा हुन्छ र यो दीर्घकालसम्म अडिन्छ भन्ने त रुकुमको घटनाले पनि देखायो नि। जस्तै केटीको बुवाले चाहिँ केटाको बुवाले केटी घरमा आइरहँदाखेरि तिमी त ठुलो बिस्टकी छोरी, हामी त अब यस्तै अब त्यस्तै जातको पर्यौँ, त्यही भएर भोलि हामीलाई यहाँ गाह्रो हुन्छ, तिमी घर फर्क भनिरहेको देखिन्छ, स्वीकारेको देखिन्छ कि म शक्तिविहीन हुँ तिमीहरू शक्तिशाली हो भनेर स्वीकारेको देखिन्छ। यसको मतलब छ यहाँनिर चाहिँ यो सांस्कृतिक रूपले उच्च नीचताको यो जातीय व्यवस्था थियो, त्यसले त ठुलो मासलाई उत्पीडितलाई पनि हामी तल्लै हौँ भन्ने कमन सेन्स सामान्य रूपले लिने त संस्कार स्थापित गर्दैछ नि। यो चाहिँ भत्काउन नेपाली काङ्ग्रेस अथवा कम्युनिस्ट कसैले स्कुलिङ त आजसम्म गरेको देखिएन त। तपाईँले यस प्रश्नका उप एकदम एउटा उचित सन्दर्भमा सामूहिक रूपमा अहिले मलाई बताउनु भयो। एकदम तपाईँले ठिक बताउनु भयो र मलाई लाग्छ कि मार्क्सवादका नाउँमा जुन आख्यान व्याख्यान हाम्रो देशमा गरिन्छ, छरछिमेकपन गरिन्छ, त्यहाँ एन्टोनियो ग्राम्स्कीले अगाडि सार्नुभएका कतिपय धारणाहरू त्यसमध्ये जुन प्रमुख तपाईँले भन्नुभयो कि कसरी उत्पीडितले र दलितले आफै नै त्यो उत्पीडक वर्गको र शोषक वर्गको जुन न्यारेटिभ हो, शोषक वर्गको न्यारेटिभ त्यसले
त्यसलाई आफै आत्मसात गरिसकेका हुन्छ, इन्टरनलाइज गरिसकेका हुन्छ। इतिहासमा यस्तै घटना छन्, पानी प्यासले पकपक मरेको छ मान्छे, ए बाबु मलाई पानी खुवाइदेऊ न भन्दाखेरि छेउबाट कुनै दलित हिँड्दैछ भने म तपाईँलाई पानी खुवाउन सक्दिनँ, मेरो त धर्म जान्छ, हजुरको पनि धर्म जान्छ, मेरो पनि धर्म जान्छ भन्ने घटना युद्धका मैदानमा अनेकौँ भएका घटनाहरूले हाम्रो इतिहास भरिएका छन्। मलाई एउटा कुनै कतिपय एउटा केही घटना मलाई दिमागमा आइरहेको छ, तर तँ बताएर म तपाईँलाई व्याख्या बदल्न चाहन्न। तपाईँले एकदम सही र शान्तपरी गर्नुभयो। तर यो अक्षम्य अपराध वृत्तान्तका दरमियानमा यो मान्छेले ग्राम्स्कीलाई सम्झ्यो। ग्राम्स्कीले नामलाई नसम्झे पनि तीनटा हिंसाको तीनटा स्वरूप, एउटा तपाईँले भने जस्तै ठ्याङ्गै खुँडा बन्चेरा, अब त्यो मारिने जुन नवराज हुन्, त्यो नवराजको अङ्गमा के भन्छन् भने धेरै छ, नवराजको जुन गुप्ताङ्ग समेत पनि हँसुवा अथवा कचियाले काटेको देखिएको छ भन्ने मान्छे पनि छन्। भोलि पर्सि अदेशको उला धान काट्ने, धान बाली लगाउने अङ्गले कुनै मनुष्यको गुप्ताङ्ग काटिन्छ, हतियारको एउटा प्रयोग। तर हतियारको प्रयोग भन्दा पनि त्यसको पछाडिको मानसिकताको प्रयोग याद राख्नु। मानसिकता कुन मानसिकता छ त त्यो तपाईँले भनिहाल्नुभयो। अर्को मानसिकता पीडित र उत्पीडित र त्यसका पछाडि होइन हामी त उत्पीडितै हौँ, सायद उसको छोरा चाहिँ बाउ नभए पनि कमसेकम हजुरबाको पालामा त्यस्तो युवक निस्किया भए, यस्तो साहसी युवक निस्किएको भए यो तेरो साहस होइन, यो त दुस्साहस हो भने सायद उसको बाउ बाजेले भन्ने त ठिक्क पर्छ। जहाँ गएको थिएस् न बिष्टको छोरी ताक्न भन्ने पनि सायद हुन्थ्यो होला। दुई, प्रदीपजी तपाईँ भन्नुभन्दा अगाडि जोड्छु, नवराज विक र साथीहरू जो मारिए, अरूलाई कुटिए, त्यो बल प्रयोग हतियार प्रयोगले हो कि सांस्कृतिक प्रयोगले हो? यो दुईटै माने हो नि। मैले भने हतियार त माध्यम भयो, मैले भने हतियार त एउटा अत्यन्त सामान्यतया त्यो अहिंसक हतियार हो नि। हाम्रो मधेसमा हँसिया भन्छन्, यहाँ के खुर्पा पनि छैन, खास बाली काट्ने हतियार छ अरे, सुनेको अरे भन्नुपर्छ मैले, खुर्पाले काटिएको खुर्पा पनि होइन, अपेक्षाकृत बाली काट्ने हतियारले उनको गुप्ताङ काटिएको छ भने त्यहाँका त्यही वडाका मान्छेले मलाई भने, जाजरकोटको जुन वडामा घटना भयो त्यो वडाका मान्छेले, एकजना मान्छेले, उनी राजनीतिक कार्यकर्ता पनि रहेछन् र उसले मेरो नाउँ नभनिदिनुलाई यस्तो भएको छ भने त्यहाँ संसद भवनमा भेटिएका मित्रले। अब अर्को कुरा तपाईँले सङ्केत गर्नु सांस्कृतिक हिंसा। सांस्कृतिक हिंसासँगै मिल्दो जुल्दो त्यो ग्राम्स्की प्रवृत्तिले व्याख्या गरेको एउटा संरचनात्मक हिंसा, स्ट्रक्चरल भाइलेन्स भन्ने शब्द पनि छ। त्यो के भनेको भने तपाईँको आँखाका सामने परम्पराका नाउँमा चाहे छाउपडीमा राखिएका हामीहरूका छोरीबेटी हुन् होइन, चाहे त्यो भोकमरीले मरिरहेका मानिस हुन्, चाहे कुपोषणले मरिरहेका मानिस हुन्, त्यो पनि त हिंसा हो। आज समाजमा असमान वितरणका कारणले, साधन स्रोत गाडी घोडाको असमान वितरणको कारणले एउटा मन्त्री, एउटा प्रधानमन्त्री, एउटा राजनेता, अघि पछि कति गाडी हुन्छ तपाईँले देख्नुभएको होला, सवारी चलेको, प्रधानमन्त्री, राष्ट्रपतिको, भूतपूर्व मन्त्री, भूतपूर्व प्रधानमन्त्रीको, एउटा एम्बुलेन्सको अभावमा रोगी र सुत्केरी आमा अस्पताल जान सक्दिनन्। त्यसैले त्यो पनि हामीहरूको हिंसाको अङ्ग हो। त्यसलाई तपाईँ संरचनात्मक हिंसा भन्न सक्नुहुन्छ। एक ठाउँमा खाइ नखाइ हुन्छ, 5 स्टार होटलमा कति पानी बर्बाद हुन्छ तपाईँले सुनेर पढेकै होला। यसरी विभिन्न किसिमको हिंसा छन्। त्यसका प्रतिको जागरुकता र सजगता हाम्रो हिंसाको विरुद्धको लडाइँको एउटा प्रथम कदम हो। प्रदीपजी, एउटा अचम्मको, अब अहिले त यो सोसल मिडिया र यो अहिलेको पपुलर कल्चरले त हामीलाई धेरै कुराहरू देखाउन हुने पनि देखायो, प्राइभेट पनि पब्लिक बनाएर देखायो, पब्लिक पनि प्राइभेट बनाएर देखायो। लास जलाउन लागिरहेको छ र यही जातीय व्यवस्थामा टिकेको संस्कृतिको कारणले गर्दा त्यो ज्यान त्यत्रो युवाहरूको गयो। त्यही संस्कृति बचाउनको लागि 25,000 रुपियाँ लास पोल्दै हातमा हालिदिनु पनि हिंसा होइन? यो त सजिलो त रूपले त लिन सकिन्न नि यसलाई। यो कस्तो किसिमको कुटिल राजनीति हो? यो त्यसलाई राजनीति भन्नु, त्यसलाई एउटा विभत्स तुष्टिकरण भन्ने शब्द दिन चाहन्छु। त्यसलाई थामथुम पारेको विभत्स किसिम। तपाईँको कुरासँग ताराजी म सहमत छु एकदमै। त्यो एउटा अत्यन्त विद्रूप, त्यो एउटा के भन्ने मसँग शब्द छैन। भाषा कति बेला भाषा असमर्थ हुन्छ। राजनीति मान्छेको भाषा त लज्जाजनक हुन्छ नै, हाम्रो गद्य पनि त्यसै असमर्थ हुन्छ। यस्तो यो प्रहसन, फार्स भन्छ अङ्ग्रेजीमा, यस्तो प्रहसन, अङ्ग्रेजीको प्राध्यापक हुनुहुन्छ, फार्स हो, जसको बारेमा भन्न मलाई शब्द छैन। मान्छे मारिएपछि
दाह संस्कार गर्नलाई व्यवस्था गर्ने हो कि त्यस्तो अवस्था नआउनलाई बरु खर्च गर्ने हो, स्कुलिङ गर्ने हो? राजनीतिक दलभित्र त आजसम्म पनि नेपालको हिन्दू व्यवस्थाले लादेको जातीय व्यवस्थाको विरुद्धमा कुनै पनि प्रशिक्षण भएको छैन भन्ने निष्कर्षहरू निस्किरहेछ। के हो, तपाईँलाई थाहा छ यस्तो स्कुलिङ भएको अहिलेसम्म? म तपाईँलाई ठ्याक्क स्वीकार गर्छु, मैले यस कुरालाई आफ्नै शब्दमा बारम्बार भन्ने गरेको छु। यसै पनि क्रान्तिको इतिहासमा के हुन्छ ताराजी भने ठुल्ठुला परिवर्तन। विश्व इतिहासमा सायद फ्रान्सेली रेभोल्युसन जस्तो दूरगामी क्रान्ति अर्को भएन, महान फ्रान्सेली क्रान्ति हो। त्यसको लगत्तै पछि नभनौँ झन् 100 वर्षभन्दा अलि बढी पछि यो 19औं शताब्दीको युरोप पुरा यस्तै क्रान्तिकारी सङ्घर्षको इतिहास थियो। तिनै क्रान्तिकारी सङ्घर्षको शिक्षाको निचोड मार्क्सवादका रूपमा अगाडि सारे। बल्सेविक क्रान्ति अर्को लेनिनको नेतृत्वमा। इटलीमा क्रान्ति हुन सकेन, तर ग्राम्स्कीले किन हुन सकेन भन्ने अध्ययन गर्ने क्रममा हेगेमोनी निकाले। तर यस्तो सबै क्रान्तिको इतिहासमा हामी के देख्छौँ भने एकातिर परिवर्तनका ताकत हुन्छन्, अर्कोतिर निरन्तरताका ताकत हुन्छ, पावर अफ कन्टिन्युटी, पावर अफ एभोल्युसन। अनि हामी कहाँ पहिले 7 सालको क्रान्तिको बारेमा हामीहरूको गाउँघरतिर के भन्थ्यो भने बाँसको झ्याङ हल्लाएर क्रान्ति भयो, गाउँलेहरू भन्थ्यो। के क्रान्ति हो भन्थे? अहिले कुटनीतिक शैलीले के भन्छन्, यो एउटा स्वतन्त्र स्वाधीन क्रान्ति भन्दा पनि बढ्ता नेपाली काङ्ग्रेसले भूमिका गरेको हो, नेकपाले पनि भूमिका गर्यो होला पृष्ठभूमिबाट, जनता ओर्लिए। तर कहीँ न कहीँ भारतको कुटनीतिसँग क्रान्ति ज्यादा संलग्न थियो भन्ने पनि व्याख्या छ। 70 सालमा त्यो पनि सिद्धियो राजा महेन्द्र कदमबाट। अस्ति जुन 1989 को जुन हामीहरूको मुलुकमा परिवर्तन भयो, बहुदलीय व्यवस्था आयो, काङ्ग्रेसले बहुदलीय व्यवस्था ल्यायो, उतातिर एमाले बहुदलीय जनवाद ल्यायो। त्यो पनि मुख्यतः 30 वर्षको पञ्चायत कुशासन, त्यसपछि यो हिन्दुस्तानसँग त्यति बेला नेपालको परेको यो के भन्छ त्यसलाई, के भयो, ब्लकेट। त्यसपछि जो झन्डै 30 वर्ष हामीले बिताइसक्यौँ, 30 वर्ष भइसक्यो, 30 वर्ष अलि भएको छैन होइन, भइसक्यो। यसबिचमा हाम्रा राजनीतिक दलहरूले के पढे, के पढाए र पढाउने भन्ने कुरा पनि सायद यो मौखिक रूपमा अथवा प्रोफेसरले पढाउने कुरा होइन। क्षमा चाहन्छु, तपाईँहरूले पढाएको चाहिँ पढाउनु होइन, तपाईँले राम्रो पढाउनुहुन्छ होला यी सब कुराहरू। तपाईँले कमसेकम के भन्छन् विश्वमा परिवर्तन भइरहेका अनेकानेक वाद विचार पनि ल्याउनुहुन्छ नेपाली समाजलाई परिचित गर्न। तर पढाइ त डुइङ र लर्निङको कमन हुनुपर्छ। जातपात खराब सबैले भन्छन्, तर घरमा जातपात खराब भएको देखाउन सक्नु पर्यो नि त, प्र्याक्टिसमा, अभ्यासमा। त्यो हाम्रो भएन। त्यसको अर्को समस्या के छ ताराजी भने कि दुर्भाग्य शिक्षाको सम्पूर्ण जिम्मा नेताले पाए। युगौँदेखि हाम्रो शिक्षा प्रणालीमा के थियो भने त्यसका थुप्रा नकारात्मक कुरा भए, नकारात्मक कुरा थिए, नकारात्मक कुरा छन्। तर शिक्षाको करिब शिक्षाको नेतृत्व भने अहिले युनिभर्सिटीले गर्छ भने जस्तै शिक्षाको नेतृत्व भने एउटा ब्राह्मण भन्ने समुदायले गर्यो। त्यो ब्राह्मण जन्मना ब्राह्मण थिएन। तपाईँले रामायणमा, महाभारतमा बुद्धको कुरै छोडिदिनुहोस्, बुद्धको जीवनशैलीमा, बुद्धका उपदेशमा कति छन्, कति। महाभारतमा, रामायणमा प्रश्न लेखिएको छ, जन्मना कोही ब्राह्मण हुँदैन। त्यो अब शिक्षा, संस्कार, योग्यता, दया, करुणा इत्यादि हुन्छ। तर फेरि त्यसैको व्याख्या गर्ने क्रममा कहिलेकाहीँ शास्त्र र पुराणको अनुशीलन गर्दा मैले त्यहाँ महिला र दलितका विरुद्धमा मलाई त कहिलेकाहीँ पढ्दिनुको झोक चल्छ। अरू त धेरै किन पढ्नु पर्यो? त्यसैबाट प्रभावित भइकन हाम्रो भानुभक्तले बौद्ध शिक्षा लेख्नु भएको छ नि। बौद्ध शिक्षाबाट तपाईँ जरुर परिचित हुनुहुन्छ होइन, धेरैजना परिचित छन्। कल्पनै गर्न नसकिने कुराहरू साहित्यमा लेखिएको छ। मलाई महिलाको बारेमा, दलितका बारेमा रामायणलाई हर तरहबाट आदि रामायणमा वाल्मीकि रामायणले आदि रामायण लेखेको मानिन्छ। रामलाई आदर्श चरित्र मानिन्छ। कस्तो आदर्श चरित्र बनाएको? निषादसँग, भीलसँग, सबरी निम्न जातिकी थिइन्, दोस्ती गरे। बानर भनेको कुनै आदि पुग्छ। उनै रावणको रामको हातबाट सम्मुख भन्ने एउटा तत्कालीन शूद्रलाई मराइन्छ। हाम्रो परम्परागत छँदैछ। तर अहिले यसमा के हो भने अहिले जुन एलिट हामीसँग छ, जुन नेतृवर्ग छ हामीसित, चाहे म हुँ, चाहे शेरबहादुरजी, चाहे पौडेलजी, चाहे कोही होस्, उतापट्टि चाहे यो के भन्छन् प्रचण्ड हुन्, ओली हुन्, बाबुराम हुन्, हामी जम्मैको शिक्षा हाम्रो परम्पराको अच्छा बुरा जान्नुभन्दा पनि ग्राम्स्कीले इटालियन हिस्ट्री बुझेको एक अंश पनि हामीले नेपाली हिस्ट्रीलाई पढाएको छैनौँ। माओले चीनको जुन प्राचीन इतिहास पढेको थिए त्यसको त छेउछाउमा पनि हाम्रा कुनै नेता पुगेका छैन। भनेपछि हाम्रो संस्कृति र हाम्रो पुराणका जुन नकारात्मक पहलुहरू, सोस्तानी हेर्नु, हरेक मागामी सोस्तानी पढ्छौँ, कसरी त्यहाँ
आजको यो हाम्रो बहस रिडर्स ई क्याफेबाट प्रत्यक्ष प्रसारण भइरहेको छ र रिडर्स ई क्याफे सँगसँगै अरू पनि थुप्रै लिङ्कहरूबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। अब जोडिएका पछाडि जोडिनुभएका हामीलाई यो कार्यक्रमलाई हेरिरहन जोडिनुभएका साथीहरूलाई म यी लिङ्कहरूबाट रिडर्स ई क्याफे लगायतका अरू लिङ्कहरू फलो गर्न हुन अनुरोध गर्दछौँ। यो जुममा सबैलाई हामीले वेलकम गर्न सकेका छैनौँ, थुप्रै मान्छेको रिक्वेस्ट आइरहेको छ। अब म यहाँ जोड्न चाहन्छु, त्यसो भए मार्टिन लुथर किङ्सहरू आए विश्वका त्यत्रो ठुलो उथलपुथल ल्याउनलाई। भारतमै डाक्टर बिआर अम्बेडकर आउनुभयो, भारतकै संविधान पनि लेख्दै। नेपालमा पनि थुप्रै दलित आन्दोलन भए। यति हुँदाहुँदै पनि नवराज विश्वकर्मा प्रेमी नभइदिएको भए त्यत्रो बर्बर घटना हुँदैन थियो है। उनी विश्वकर्मा भएकै कारणले अथवा दलित समुदायको भएकै कारणले यो घटना घट्यो भनेपछि क्रान्ति त अब सशस्त्र भन्दा नि सांस्कृतिक पनि चाहियो नि, होइन? एकदम तपाईँको भनाइसँग सब म सहमत छु। निश्चय पनि यदि नवराज विक उच्च जातिका भएका भए, त्यसमाथि जागिर पाइसकेका, उनी त पुलिस लगभग हुन आँटिसकेका भएका भए, अझै डाक्टर इन्जिनियर भएका भए, मलाई लाग्छ कि त्यो सम्बन्धित परिवारले त्यस विवाहका प्रति, यस प्रेमका प्रति यस्तो आपत्ति गरेका थिएन। त्यसैले बुझ्न जरुरी छ। जस्तै अम्बेडकरको नाउँ लिनुभयो र यो तपाईँ ग्राम्सीको नाउँ लिनुभयो। अम्बेडकरले र पछि गएर अन्य जाति सम्बन्धी अध्ययन गर्ने विद्वताले पनि, त्यसमा एउटा अर्का विद्वानको नाममा चाहन्छु हाम्रा दर्शक र श्रोताले थाहा पाउन्, डाक्टर राममनोहर लोहिया। लोहियाले अम्बेडकरबाट प्रेरणा लिएर जाति प्रथा भन्ने विषयमा मात्रै केन्द्रित भएर, महिला उत्पीडनको विषयमा मात्रै केन्द्रित भएर अनेकौं पुस्तक उनको प्रकाशित छ। एउटा पुस्तकको शीर्षक नै छ द्रौपदी, हामीलाई द्रौपदी चाहियो कि सावित्री चाहियो, यस्तो विचार उत्तेजक शीर्षक छ। द्रौपदी हाजिर जवाब थिइन्, युधिष्ठिरलाई र्याख पार्थिन्, भीष्मका कमजोरीको उपास गर्न सक्थिन्, उसलाई सावित्री जस्तो 100 सन्तानको भोग पनि थिएन, जङ्गलमा गएर लड्न तयार थिइन् इत्यादि छ। सावित्रीको कुरा छोड्नु। अब यो संस्कृतिको कुरा तपाईँले भन्नुभयो, एकदम महत्त्वपूर्ण कुरा हो। र म तपाईँलाई सँगसँगै एउटा कुरा के भन्न चाहन्छु भने, आज खुसीको कुरा के छ भने मूलधारमा उनीहरू छैनन्, राजनीति मूलधारमा छैनन्। राजनीतिले सबै कुरा समेटेको छ। आज एउटा उच्च कोटिको प्राध्यापकले, एउटा उच्च कोटिको वैज्ञानिकले, उच्च कोटिको डाक्टरले जुन प्रतिष्ठा पाउनुपर्ने हो यस देशमा, मलाई लाग्दैन उनीहरू ओझेलमा छन्। ज्यादा कथा कहानी सबै सधैँ यो नेताको हुन्छ। नेताभन्दा अलि अगाडि बढ्यो भने अभिनेताको हुन्छ। तर हाम्रा डाक्टर रुई जस्ता डाक्टर, भगवान कोर्ला जस्ता डाक्टर के सोच्दैछन् त्यसको हामी चर्चा पनि सोध्दैनौँ। डाक्टरले गर्न खोजेको काममाथि मनमाना हस्तक्षेप गर्छ राज्यले, त्यो पनि हामी ध्यान दिँदैनौँ। कविको त मानव कुनै अस्तित्व नै छैन यहाँ, जबकि संस्कृति बनाउने मुख्य व्यक्ति एउटा कवि पनि हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले आज तपाईँले भने जस्तै कुरालाई एकदम म स्वीकार गर्छु। यदि यस गणतन्त्रलाई, संवैधानिक गणतन्त्रलाई जीवित राख्न छ भने हामीले व्यापक र विराट कार्य सांस्कृतिक र साहित्यिक क्षेत्रमा गर्नुपर्छ। यस्ता विमर्शमा पनि हामीले केन्द्रित हुनुपर्छ। किन मैले यहाँका नयाँ कविहरू देखेको छु, उनीहरूले उठाएका प्रश्नहरू देखेको छु, चाहे त्यो आप्रवासका बारे होस्, चाहे त्यो यही दलित समस्याका बारे होस्, त्यो गैर दलितले पनि लेखेका छन् त्यस्ता कविताहरू, होइन? हिजो तपाईँसँग कुरा गरेको थिएँ, हाम्रो श्रवण मकारुङले लेख्नु भएको विश्वनगरजीको बयान। अर्को म पनि अरू पनि यस्ता धेरै, मलाई अहिले तपाईँको भन्दाखेरि तपाईँले मलाई समय दिनुहुन्छ भने हाम्रो संस्कृतिलाई पहिचान गरेर एउटा सानो कविता सुनाउन चाहन्छु। ल, यो मेरो कविता होइन, यो मलाई एउटा अध्ययन गर्दै गरिरहनु भएकी, एमएमा अध्ययन गर्नु भइरहेकी छोरीले यो दलितका सम्बन्ध कुरा हुँदाखेरि, ल बाबा तपाईँले यो मेरो कविता मैले पठाउँदैछु, हेर्नु यस्तो पनि कविहरू छन्, मैले पठाउनु भएको थियो। नेपाल सानै छ नि देवकोटाज्यू भन्ने कविता छ। के नेपाल सानो छ भने हुङ्कार गर्ने देवकोटा का उत्तरमा यी कविले लेखा छ, विनोद विक्रम केसी भन्ने कविले नाम छ। उनी भन्छन्, हे महाकवि, हे पण्डित पुत्र, आफ्नै हुर्मत लिने कस्तो स्वाट प्रश्न गर्नुभएको तपाईँले। के नेपाल सानो छ? दक्षिणा देवकोटा के नेपाल सानो छ भन्ने एउटा एसे छ, देख्नुभएको छ, लेख छ, जहाँ उहाँले नेपालको बारेमा भयङ्कर अहिलेको साँच्चै भन्नुहुन्छ नि त्यो लेख पढ्ने हो भने हाम्रो महान राष्ट्रवादी प्रधानमन्त्री ओलीजीलाई पनि लाज लाग्न सक्छ। देवकोटा त्यत्रो उहाँले नेपालको वर्णन गर्नुभएको छ। यत्रो हिमाल, पुरानो बुद्ध, नदी नालाको आर्थिक प्रवाह, पुर्खाको प्राचीन ढाल तरबार, यहाँ यो लेखे एउटै फुल बसेर देशलाई सुहाउने भनेर गुलामहरूले हजारौं फुलका रूपमाथि, हजारौं फुलका सुवासमाथि सिर्जन एउटै सुन।
जहाँ लाखौं चिम्सा आँखामाथि एउटा रोमान्टिक कविता लेखिएन। अपराधी खोपडीभित्र चलिरहने दुर्नियतको राग जस्तो कसरी विशाल हुन सक्छु नेपाल, शासन गर्ने दुईजनालाई विशाल होला, शासन पाउने 2-3 करोडलाई नेपाल सानै छ, नेपाल सानै छ। यो जुन हाम्रा बारेमा हाम्रा समाजमा एकदमै एउटा रङ न्यारेटिभ, जाति प्रथाको न्यारेटिभ, हामी श्रेष्ठ हौं भनेर न्यारेटिभ, राम पनि क्षेत्री थिए, महावीर जैन पनि क्षेत्री थिए, बुद्ध पनि क्षेत्री थिए, न्यारेटिभले हामीलाई जातीय दम्भ दिएको छ नि। यो देश अमरसिंह थापाले बनाएको, बलबहादुर थापाले बनाएको, यसलाई बडा ठोस जवाब विषय नगर्तीले त्यो तिम्रो नेपाल एकीकरणमा त मेरो पनि भूमिका थियो नि सम्झाएका छन्। त्यसैले साहित्यिक र सांस्कृतिक दृष्टिकोणले हामीले सम्झना गरिरहेको छ। तपाईले अगाडि आवाज प्रदीपजी, आहुतिले गहुँ गोरो अफ्रिका भन्ने निकै शक्तिशाली कविता लेख्नु भएको छ। म त्यसलाई निकै शक्तिशाली कविता मान्छु र नेपालको एउटा साह्रै संग्रहणीय कविता छोटो भए पनि म एकदम राम्रो कविता। अब यो भइरहेछ आहुतिले नेपालमा यसरी हजुर, अब यो बाबुजीको समर्थनमा भन्छु म, जहाँ विशाल सोच्न सक्ने हरेक मस्तिष्क कुलगोत्रको अँध्यारोमा हराउँछ, जहाँ प्रेम गरेको अपराधमा दलितको गला काटिन्छ। यो कविताको पंक्ति हुन्। यो दलितको गुप्ताङ्ग काटिन्छ लेख्नुस् लाग्दछ कविता आज लेखिएको। विष्टहरूको राज्य सत्ता अनवरत प्रेमको महानता फलाक्छ, जहाँ छालाको रंग कालो र ठाउँको नाउँ मधेस मात्रै हुनुपर्छ। जिन्दगी र कलविखमा कुनै अन्तर बाँकी रहँदैन, जहाँ एउटा शब्दकोश, एउटै शब्दको अर्थ जात र तदनुरूप औकातलाई हेरेर बाँडिन्छ। कति राम्रो छ, जहाँ प्रेम गरेको अपराधमा दलितको गला काटिन्छ, दलितलाई भेरी नदीमा काटेर फ्याँकिन्छ। हाम्रा कविता छन्। त्यसैले तपाईले भनेको कुरालाई समर्थन गर्दछु म। हाम्रो सांस्कृतिक क्रान्तिको एउटा नयाँ महाअभियान थाल्नुपर्छ, राजनैतिक परिवर्तन हुँदैन। आहुतिजीले के भन्दै हुनुहुन्थ्यो भने नेपालमा सांस्कृतिक अन्तर्गोलन अथवा अन्तर्गोलन अरू पनि रूपको सुरु नै भएको छैन भन्ने जुन दाबी गर्दै हुनुहुन्थ्यो, रुकुमको घटनाले त त्यसलाई पुष्टि गर्यो नि। के भन्नुहुन्छ? होइन, कुनै छैन, एकदमै पुष्टि गरौँ, बिल्कुलै पुष्टि गरौँ, बारम्बार पुष्टि गरौँ। आहुतिजी भन्दा अझ अगाडि बढेर म एउटा आफ्नो लज्जा बोध तपाईँलाई भन्न चाहन्छु। लज्जा यस नेपालको जसले जेसुकै भने पनि अहिले नाम लिएर नेपाली कांग्रेसको चले तापनि त्यसै नेपाली कांग्रेसको, त्यसै नेपाली राष्ट्रिय कांग्रेसको प्रथम अध्यक्ष टङ्कप्रसाद आचार्य उहाँको अनुपस्थितिमा छानिनु भएको थियो होइन? तपाईँलाई याद होला, कलकत्ता नेपाली राष्ट्रिय कांग्रेस टङ्कप्रसाद आचार्य जेलमा के गर्नुभएको थियो? उहाँका अन्यतम सहयोगी गणेशमान सिंह, म प्रजा परिषदमा हुनुहुन्थ्यो। गणेशमान सिंहको आत्मकथा अहिले छापिएको छ र बजारमा उपलब्ध छ 3 भागमा, मेरा कथाका पानाहरू। गणेशमानजीको त्यो कथाका पानाहरूमा टङ्कप्रसाद आचार्यले जेलमा बसेर, राणाहरूको त्यो कठोर जेलमा बसेर जात मागेको प्रसङ्ग आउँछ। उनलाई त कुजात बनाइएको थियो, जातिच्युत गरिएको थियो, दलित बनाइएको थियो। हे राणा प्रभु, हे जुन राणा प्रभुका विरुद्धमा उनले त्यत्रो विद्रोह गरे मानिन्छ। हाम्रो प्रजातान्त्रिक आन्दोलनको इतिहासमा, गणतान्त्रिक आन्दोलनको इतिहासमा त्यो न्यारेटिभका उनी प्रथम शहीद हुन्, जिउँदा शहीद भने उनलाई 5औं जेल। उनले यस्तो मार्मिक वर्णन त्यो उनको बातमा लेखा छ। आफै सेतो लुगा लगाएर बर्खी बारे जस्तो गरेर बसेर चुप्प लागेर मलाई नछो भनिकन आफ्ना सहकर्मीलाई नछोइकन एकातिर त मार्मिक छ, उनको त्यो दयनीयता देखेर आँखा रसाउँछ, अर्कोतिर हास्यास्पद छ। त्यो जुन बाहुनवादको परिपाटी हो, त्यो हाम्रो कुनै पनि पार्टीमा अहिलेसम्म हटेको छैन। यसलाई दलितले सम्झिनुपर्छ कि यो सिङ्गो आन्दोलन नै एउटा यस्तो ब्राह्मणको नेतृत्वमा भयो जसको सबभन्दा ठुलो पीडा उसलाई मारिन सकिने सम्भावना भन्दा ठुलो जात गएको पीडा थियो। सौभाग्यवश यहाँ पनि कति दलित नयाँ पुस्ताले यस कुरालाई रेखाङ्कित गरेको देखेको छु मैले। यो दलित अभियन्ताहरूले, दलित कर्मीहरूले यसलाई कतिपटक उल्लेख गरेका छन्। त यो चाहिँ हरदम सम्झिनुपर्छ कि कसरी टङ्कप्रसाद आचार्यबाट थालिएको त्यो एउटा विकृत परम्परालाई ल्याएर आजका कविताहरूमा आहुति जस्ताले, यो शरण मकारुङ जस्ताले र हाम्रै अहिले भर्खर मैले पढेको कविता उनको जस्ताले यसलाई बारम्बार प्रतिरोध गरेका छन्। यो एउटा शुभ सङ्केत हो भन्ने मलाई लाग्छ। प्रदीपजी,
त्यसो भए स्पष्टैसँग भनौँ न त, हाम्रो आजसम्मको राजनीतिक परिवर्तन अझै पृथ्वीनारायण शाहदेखि 4 वर्ण 36 जातको फुलबारी भनेर जुन इम्प्लिकेसन चल्दै आयो, आजसम्म पनि यो राजनीतिक आन्दोलन पनि ब्राह्मणवाददेखि ब्राह्मणवादसम्म मात्रै सीमित भइरहेछ। एउटा कुरा छ, म यो कुरा बारम्बार तपाईँले यति गम्भीरतापूर्वक कुरा गर्दै हुनुहुन्छ कि मलाई तपाईँ उत्तर दिँदा खुसी पनि लागिरहेछ तपाईँको प्रशंसा। फेरि के छ भने हाम्रो सिङ्गो परम्परा, यो सभा त्यसको छोडिदिनुहोस्, हाम्रो परम्पराले भन्नाले म परम्परालाई पनि ब्राह्मणवाद मात्रै पनि सीमित गर्न चाहन्न। हामीसँग गैर ब्राह्मण परम्परा पनि छ। अझ भन्नुहुन्छ भने हाम्रो खास गरी यही नेपालमा जन्मिनुभएका गौतम बुद्ध, नेपालको जन्मिनुभएका गौतम बुद्धबाट थालिएको अर्को परम्परा छ, जसले बिल्कुल फर्स्ट डेदेखि ब्राह्मणवादलाई चुनौती दिए। फलस्वरूप सम्पूर्ण हामीहरू सनातन साहित्यमा, र सनातन साहित्य भन्दा सबै त्यसमा समेटिन्छन्। सनातन साहित्यमा ब्राह्मण परम्परा, श्रमण परम्परा, दुई परम्परा छ। श्रमण परम्परा भन्छन्, श्रम नै प्रधान हो भन्ने परम्परा भनिकन हो। त्यसलाई अथवा जो घुमफिरिकन कुनै ठुलो सम्पत्ति नजोडिकन घर बनाएर बस्थे, भएको सम्पत्ति पनि छोडेर हुन्थे, जस्तै गौतम बुद्ध। त श्रवण परम्पराले डेगै पछि प्रत्येक चरणमा ब्राह्मण परम्परालाई चुनौती दिएको छ। याद राख्नु होला, शास्त्रमा चुनौती दिएको छ, शब्दमा चुनौती दिएको छ। वेद नै हाम्रो आनन्दको स्रोत हो, वेद नै हाम्रो ज्ञानको स्रोत हो, वेद नै हाम्रो विद्याको स्रोत हो भनेर ब्राह्मणवादी परम्परा चिराउँदा म तेरो वेद मान्दिनँ, म तेरो ईश्वर मान्दिनँ भनेको छ। चारवाक अतिमा गएका छन्। बुद्धले त्यस्तो अति गरेका छैनन्, महावीरले त्यस्तो अति गरेका छैनन्। चारवाकले अतिमा गएर भने त्रयो वेदस्य कर्ता र धूर्त भण्ड निशाचर। यो वेद बनाउने 3 तरिका हुन्। धूर्त भण्ड निशाचर वेदको मान्यता छ भने यसको पछाडिबाट गहन चिन्तन थियो बुद्धका पछाडि। बुद्धले त्यत्रो महापुरुष, बुद्धभन्दा ठुलो मान्छे दुनियाँमा मलाई व्यक्तिगत लाग्छ कि कोही कुनै राष्ट्रवादी भएर होइन। भलै नेपालमा 8% पनि बुद्धलाई मान्ने धर्मावलम्बीहरू छैनन्। अझै म जोड्छु प्रदीपजी, त्यसो हो भने प्रखर वक्ता, पूर्व मन्त्री, लडाकु, योद्धा, क्रान्तिकारी व्यक्तित्व प्रभाकर प्रतिनिधि सभामा सायद तपाईँ पनि त्यही हुनुहुन्थ्यो। जब बोल्दै हुनुहुन्थ्यो उहाँले ती युवाहरू बिस्तारै लखेड्दै जाँदाखेरि आफै पानीमा यसो हामफालेको हो भनेर उहाँ बोल्दै हुनुहुन्थ्यो र आफ्नो पक्षधरलाई, सोकल्ड उच्च जातीय पक्षधरलाई पृष्ठपोषण हुने गरी लर्खराई बोल्दै हुनुहुन्थ्यो त्यहाँ नर्भस भएर। यो ब्राह्मणवादले नै उहाँलाई त्यति निरीह बनाएको हो त्यो प्रतिनिधि सभामा, किनभने इतिहासमै त्यो जतिको कमजोर रूपले प्रस्तुत भएको प्रभाकर देखिएको छैन भन्ने उहाँका समर्थकहरू निस्केका छन्। ब्राह्मणवादले किचेको हो उहाँलाई पनि। उहाँ त अहिले आफूलाई सायद म एउटा व्यक्तिको चर्चा गर्न एउटा प्रिय हुन्छ, उहाँ त आफूलाई मार्क्सवादी भन्नुहुन्छ, म त्यसलाई ब्राह्मणवाद भन्दिनँ। यो मार्क्सवादको उहाँलाई चिथिएन मार्क्सवादले। मैले अहिले मार्क्सवादको परम्परामा सिलसिलामा ग्राम्सीको नाम दिनुभयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। कस्तो मार्क्सवाद भने जसले मार्क्सवादलाई बन्दुकको पर्याय बनाइदिएको छ। ग्राम्सीले बन्दुकको पर्याय मान्दैन थिए, खासमा मार्क्स पनि मान्दैन थियो। जस्तो मार्क्सवाद उहाँले पढ्नुभयो, त्यो टुप्पोबाट पलाएको मार्क्सवादी पढ्नुभयो उहाँले। पावर कम्स फ्रम द ब्यारल अफ गन। अब के पर्यो भने पावर कम्स फ्रम द ब्यारल अफ गन भनेपछि पावरवाला मान्छेलाई बलियो आफूसँग लिएर हिँड्नु पर्यो। चुनाव लड्न छ भोलि, त्यस्तै पऱ्यो, बुथ क्याप्चर गर्न छ, चुनावमा मारपिट गर्न छ। मैले व्यक्तिगत प्रभाकरलाई भने होइन, तर पिटेरै जित्नु परेको छ, लडेर जित्नु परेको छ। कस्तो परम्परा भने मान्छेलाई टाउको गनेर होइन, टाउको काटेर गर्नु परेको छ। टाउको काट्दाखेरि सङ्ग्राममा पनि काट्छ, त्यस्तै पऱ्यो चुनावमा पनि काटिन्छ, प्रेममा पनि काटिन्छ, विवाहमा काटिन्छ। मूलतः हामीहरूभित्र आदि रूपमा जङ्गली अवस्थादेखि हामीभित्र रहेको हिंसात्मकता। म यसमा एउटा प्रभाकरलाई मात्रै दोष दिन चाहन्न। मनुष्यको सभ्यताको महायात्रा नै के हो भने हिंसाबाट अहिंसक हुने प्रयास हो। हेर्नुहोस्, तपाईँ अहिले पनि हेर्नु जङ्गलमा के हुन्छ, सर्भाइभल फिटेस्ट, कसरी हुलेहरू हुन्छ, कसरी प्रेममा पनि लडाइँ हुन्छ। एउटी कुनै मादा कल्पमा एउटा बघिनी छ भने त्यो बघिनीसँगबाट सन्तान उत्पन्न गर्नको लागि 2टा बाघले आफ्नो बल देखाउनुपर्छ, त्यो इलाका क्याप्चर गर्नुपर्छ। एनिमल किङडममा अथवा नेसनल जियोग्राफीमा यस्तो घटनाहरू देखाउँछ जहाँ एउटा प्रेमिकालाई प्राप्त गर्न 2 पशु प्रेमीले पनि परस्पर प्रतियोगिता गर्नुपर्छ। पुरानो जमानामा द्वन्द्व युद्ध हुन्थ्यो, तपाईँलाई थाहा छ। हामी हिंसा हाम्रो शरीरमा छ, हाम्रो जिन्समा छ, हामी जानवरबाटै यहाँ आएको हौँ। त्यसैले म के भन्छु भने हाम्रो समाजमा अत्यन्त उग्र हिंसात्मकता छ।
तपाईले संकेत गरे जस्तै एउटा राज्यको हिंसा छ, बन्दुक बोकेको, पार्टीको हिंसा छ, लाठी बोकेको, अर्को हामीहरूको संस्कृतिमा हिंसा छ होइन। संस्कृतिका हाम्रा श्लोकहरूमा हिंसा छन्। सुन्नुहोस्, संस्कृतको श्लोक छ, वीर भोग्या वसुन्धरा, बलियोले नै पृथ्वी खाने हो। हिंसा होइन के भन्छन्, जस्तो जुन कसले सिकाएको छ, जीव जीवेन भोजनम, भने मान्छे जीवले जीवलाई नमारी हुँदैन। ठुलो माछाले सानो माछा खानै पर्छ। हरिणले घाँस खान्छ, हरिणलाई बाघले खान्छ, बाघले फकाउनु पर्छ। हाम्रो संस्कृति हिंसा जन्य छ। वैदिक हिंसा हिंसा नभवति, हाम्रो अर्को श्लोक छ। त्यो खसी काटेर हामी जो बलि दिन्छौँ, बोका काटेर भगवतीलाई, त्यो हिंसा होइन। हिंसा यो हिन्दू सभ्यता बडो हिंसा जन्य सभ्यता छ। म हिन्दू शब्द पनि प्रयोग गर्न चाहन्छु। त्यसैका विरुद्ध विद्रोहले भने, बुद्धले भन्नुभयो पशु बलि बन्द गर, अहिंसा भन्दा ठुलो धर्म केही होइन भन्नुभयो। अरू त अरू महाभारतको विमर्श, महाभारतको विमर्श। अजयजी रुकुममै आउँ। प्रभाकरले जब पहिलो दिन निकै आक्रोशित भएर उहाँको चाहिँ जुन अभिव्यक्तिलाई चाहिँ प्रतिकार गर्नेहरूप्रति पनि उहाँ कुर्लिनु भयो, उहाँ दरोर रूपले चाहिँ रिसाउनु भयो, आक्रोश पोख्नु भयो। त्यो बेलामा उहाँले शास्त्रीय मार्क्सवादकै आधारमा चाहिँ उहाँले पेल्न खोज्नु भयो होला। तर पछिल्लो चोटि जब उहाँको प्रेस विज्ञप्ति आयो, त्यसमा त यो ब्राह्मणवादी संस्कृति अझै भत्काउन सकेका छैन रहेछ, अब त यसको बारेमा पो आन्दोलन अभियान थाल्नुपर्ने रहेछ भन्न थाल्नुभयो। भनेपछि त ग्राम्सीले भने जस्तै नदेखिने हिसाबले शक्ति प्रयोग नगरिकन गरिने हैकम खतरा रहेछ बढी। अब यसको विरुद्धमा लाग्नुपर्छ भन्ने तत्त्व ज्ञान भयो कि क्या हो? म उहाँको यस वक्तव्यको लागि उहाँलाई धन्यवाद दिन्छु, स्वागत गर्छु। कतिपल्ट के हुन्छ भने बेमनले नै भन्ने कुरा छ भने साउन्ड अलिक कम आयो। कसैले आधा मनले पनि कुनै कुरा भन्छ। त्यो मानिस आफू त झुटो बोल्छ, झुटो छ, झुटो बोल्दा पनि उसले सत्य बोल्नु राम्रो कुरा हो भन्दाखेरि किन भनेको त भन्न सकिन्न नि। अघि मैले भन्दा पनि के भने त्यो उहाँहरूलाई यो उहाँहरूले बुझेको गलत मार्क्सवादको हिसाबबाट आएको भने मैले त्यसलाई शास्त्रीय मार्क्सवाद होइन। तर तपाईँले बडो राम्रो कुरा उठाइराख्नुभयो ताराजी, यो बारम्बार कुरा उठाइराख्नुभयो चाहिँ हाम्रो परम्परा, हाम्रो परम्पराको गलत समझदारी छ है। हाम्रो शिक्षा व्यवस्थामा त्यसलाई हालिएको छैन। पहिले त सायद प्रभाकरजीकै पार्टीले संस्कृत शिक्षाको कुरा विरोध गरेर संस्कृत हटाइदिनु थियो। त्यस्तो भयङ्कर ठुलो प्रसङ्ग छ, हामीलाई सधैँ याद रहने प्रसङ्ग गीताको प्रसङ्ग। गीतामा म लड्दिनँ भनेर अर्जुन हिँडे, लड्दिनँ, मलाई चाहिएन, यो रक्तले मिसिएको राज्य मलाई चाहिएन भने कृष्णले चाहिँ उसलाई कन्भिन्स गरे। बिपी कोइरालाले तर मोदी ऐनमा कथा बनाएर प्रस्तुत गर्नुभएको छ, यो होइन मानिस तिमी हिंसा खराब कुरा हो भन्नुभएको छ। तपाईँले अवश्य पढ्नुभयो बिपीको मोदी ऐन, तपाईँले श्रोताले पनि पढाएको छन्, दर्शकले पनि पढाएको छन्। तर स्वयं बिपीले बेला बेलामा हिंसा पनि गौरवीकरण गर्नुभएको छ, असाध्य गौरवकरण गर्नुभएको छ। त्यति बेला हिंसा त मजबुरीमा गरिने कुरा हो, हिंसा मनुष्यले गर्ने कुरा होइन। एक दुईवटा हिंसा मबाट भएकै भए पनि म क्षमा चाहन्छु, त्यसका लागि म पश्चाताप गर्छु भनेर हाम्रा राष्ट्रिय नेताहरूले भन्नुभएको छ। त्यो हामीले अहिलेसम्म भन्न सकेका छैनौँ। होइन हामीले बडा ठुलो काम गर्यौँ भनेको छ, ओखलमा काण्डमा मान्छे मार्न पठाउँ, मर्न पठाउँ भनेको छ, त्यसलाई हामीले गौरवाकरण गरेको छौँ। त्यो कुनै राम्रो काम थिएन हामीले गरे। जङ्गली अवस्थाबाट सभ्य हुने अवस्थामा हामी आउँदैछौँ। अहिले हामीले जनताले छानेको प्रतिनिधि सभा बनाएको छ। सभा भनेको के हो? सभा भनेको सभ्य मान्छे बस्ने ठाउँ, सभ्य मान्छे बस्ने ठाउँ भएको हुनाले सभा बनेको। यहाँ जोड्छु एउटा, के हाम्रो प्रतिनिधि सभा, विश्वविद्यालय, ठुल्ठुला हाम्रा सङ्घ संस्थाहरू जो राष्ट्रिय सङ्घ संस्थाहरू हुन्, त्यहाँ पनि जुन स्वरूप छ त्यो जात व्यवस्था अनुसारकै स्वरूपमा छ। यसलाई यसरी गरौँ, अहिले जात व्यवस्थाको काफी प्रभाव छ, हामीमा व्यापक प्रभाव छ, गहिरो प्रभाव छ। म त्यसलाई इन्कारै गर्दिनँ। जुन हिसाबले तपाईँले हिजो छर्लङ्ग देख्नुहुन्थ्यो, जदो भन्ने दलितहरू, तँ भन्ने विष्टहरू, त्यो अलिकति त्यसको आवरण सहरमा, विश्वविद्यालयमा, कलेजमा, प्रतिनिधि सभामा बदलिएको छ। प्रतिनिधि सभा बोल्दाखेरि बेग्लै भाषाले बोल्छौँ, कसैले भनाभन पनि गर्दैनौँ, सभामुख माया भन्छु भने त्यसको परिपाटी छ। तर त्यो जातीय व्यवस्थाले स्वरूप बदलिन्छ। पहिले जातको बारेमा, जातको सर्वाधिक क्रूर, अमानवीय र बर्बर अभिव्यक्ति एसियामा छ, दक्षिण एसियामा छ, भारतमा छ, नेपालमा छ, होइन? तर जात नभएको फेरि समाज हुँदैन। जुन अघि तपाईँले अहिले लिनुभयो एउटा महापुरुषको नाम डाक्टर अम्बेडकरको नाम, जातिका विषयमा उनले एज अर्ली एज 1916 किताब लेखेका थिए, कास्ट इन इन्डिया।
उनले त्यही किताबक्रममा कति सूक्ष्म व्याख्या गर्छन् भने जात नभएको समाज हुँदैन। जात इङ्ल्यान्डमा पनि हुन्छ, अमेरिकामा पनि हुन्छ। अमेरिका जाति अमेरिका काला कुरा गर्दैन, काला त अलग त्यहाँ जाति होइन कि बरु उर्वर क्रूर जाति बनाएर राखियो, क्रूरतापूर्ण। तर युरोपमा पनि देखा एउटा चर्चिलको खलकले बहुत बिहे गरौँ न्याकमिलन खलकसँग गर्छ। मन्त्री नै भइसकेका छ भने नि त्यहाँ एउटा कुनै लेबर लिडरको बच्चा बच्चीसँग हातमा बिहा गर्न दिँदैन छोराछोरी। एउटा लभ स्टोरी भन्ने अमेरिकाको फेमस एउटा उपन्यास बडो चल्ती भएको आफ्नो सबैमा फिल्म थियो, सानो फिल्म, किशोर प्रेमको कथा छ त्यो। धनी धनाढ्यको छोरोले एउटा चाहिँ साधारण एउटा लेबर क्लासको छोरीसँग बिहा गर्दा कसरी त्यो धनाढ्य परिवार बाधमा आयो भन्ने सुन्दर प्रेम कथा छ। त्यो प्रेम कथाको एउटा प्रेम उपन्यास लभ मिन्स नेभर टु ह्याभ टु से सरी भन्ने कोटेसन तपाईको पुस्तकमा लेखेको थियो। हामी कुनै पनि दृष्टिकोणबाट फेरि रुकुमै फर्क्यौँ। हजुर, एउटा केटो छ 21 वर्षको रुकुमको नवराज विश्वकर्मा विक, जसको हिजो दाह संस्कार गरियो। ऊ लायक छ, खेलाडी पनि छ, सेनामा प्रहरीमा नाम पनि निकालेको छ, उसले साथी पनि जुटाउन सक्दो रहेछ, उसको पछाडि युवाहरू पनि रहेछ, ऊ अब बोल्न पनि सक्ने भयो। पहिलोचोटि चौकीमा लाँदाखेरि नि म फेरि आउँछु र उसलाई 100 जना मान्छे लिएरै जान्छु जसरी भयो नि भन्ने पनि उसँग एउटा चाहिँ बोल्न सक्ने एउटा हुत्ती। अब गायत्री चक्रवर्ती स्पिवाकले सबाल्टन क्यान नट स्पिक, दे आर म्युटेड। उनीहरू मौन हुन्छन्, उनीहरू बोल्न सक्दैनन्, उनीहरूको बोली नै हुँदैन भन्यो। अहिलेको यो पपुलर कल्चर र सोसल मिडियाले पनि चेतना जगाएर होला र अब अलिकति समाज परिवर्तन भएपछि केटाको बुवा बोल्दैछन्। म चाहे भने रुकुमको डाँडा र यतापट्टिको जाजरकोटको डाँडा नै जोड दिन सक्ने मसँग 60 लाख मेरो समर्थक छ, म त्यो गर्न सक्छु पनि भनिरहनु भएको छ। एकातिर फेरि मसँग केही छैन भनेर थोरै पैसा कसैले दिइरहेछ भने दाह संस्कारको लागि लिइरहनु भएको छ। यो सबाल्टन समुदाय भनिन्छ नि जो, उहाँहरूको यो गतिविधिमा साह्रै ठुलो विरोधाभास देखिन्छ र शासकले सजिलै उहाँहरूलाई चाहिँ प्रयोग मात्रै गरिरहँदो रहेछ है इतिहासदेखि। पहिले म तारा यी तपाईले यसरी प्रश्न गर्नुभएको तपाईलाई र तपाईले गायत्रीजीलाई सम्झिनु भएको हुनाले तपाईका माध्यमबाट गायत्रीजीलाई मैले धन्यवाद दिँदै एउटा कुरा बुझाउन चाहन्छु। गायत्रीजीले सबल्टनले बोल्न सक्दैन भन्नाले नवराज बोल्न सक्दैन भने होइन। जुन सन्दर्भमा सबल्टनको सृजना गायत्री लगायत अन्य रणजित गुहा पार्थैले गरे त्यहाँ आजसम्मको हाम्रो हिस्ट्रीको न्यारेटिभ इतिहास कसले बनायो त? पृथ्वीनारायण शाहले बनाए। भाइ कसले बनाए? 4 घर त थापाले बस्नेतले छ नि, 4 जना 4 तरिका थरघरले बनाए भन्ने आउँछ नि कुरा। त्यो होइन है, त्यहाँ त विश्वनगरजी पनि थियो त्यति बेलाको कविता लेखन घुमाइफिराउनु त्यही भन्नु। सबल्टनका ती सारा भोल्युम्सहरू ती सारा लेखहरूले बारम्बार के भन्छ भने गान्धीको वैधतामाथि पनि चुनौती गर्छ। त्यत्रो जनआन्दोलन गान्धीले मात्रै गरे हो त? लधेर त गान्धीलाई चौराचौरीका विद्रोहीले कसरी बुझाएको थियो? यसरी उनले चौराचौरीमाथि विशेष आलेख पनि लेखिएका थिए सङ्कलनमा। त्यो पूर्ण समर्थन गर्छु उहाँलाई। स्वयं सबल्टन भन्ने शब्दको प्रयोग, शब्दको आविष्कार, जसको बोली फुट्याएको छ तिनको हामी कहाँ पनि एकदमै लागु हुन्छ, र त्यस दृष्टिकोणले इतिहास लेख्नु बडो आवश्यक छ। त्यस दृष्टिकोण इतिहास लेख्दा एकातिर इतिहास सही हुन जान्छ, अर्कोतिर त्यो सबल्टन भनेर चिनिएको इङ्गित गरिएको महापुरुषहरूले वर्गहरूले जातिहरूले महत्त्व पाउनुहुन्छ। त्यो उनले मुख्यतः के भने आजसम्मको इतिहास लेखनमा सबल्टनलाई बुझ्ने त तरिकै फेला पारेको छ यिनीहरूले। त इतिहास भने त जवाहरलालको हो, इतिहास भने त महात्मा गान्धीको, इतिहास भने त बिपी कोइरालाको, इतिहास भने त मदन भण्डारीको। यो छ कम्युनिस्ट आन्दोलनको नाममा यो देशमा कम बलिदान उत्सर्ग भएको छ। तपाईँको कुराकानी सुन्दा अलिकति तपाईँ काङ्ग्रेसी हो जस्तो लाग्यो मलाई होइन कता कता, तर त्यो कम्युनिस्ट आन्दोलनले गरेको जुन त्याग हो त्यो मुठीभर दाहाल र बस्नेत र भट्टराई र शर्माको दाइजो होइन। अब त्यो देखिन्छ। अब यो विद्रोह पनि देखाएको छ। जो रुकुमका जनता अहिले प्रभाकर भन्याप्रति विद्रोह गर्दैछन् ती कदाचित तिनले भोट हाल्दा, तपाईँलाई थाहा छ हाम्रो भोटको परम्परामा जहिले पनि ज्यादातर भोट जो सबभन्दा क्रान्तिकारी पार्टी देखिन्छ त्यसलाई हात हाल्ने चलन छ। दलितले खास गरी दलितले प्रथम आम चुनावदेखि अनि बहुदल आएपछिको आम चुनावपछि प्रथम आम चुनावपछिदेखि नै करिब करिब
कांग्रेस भन्दा माले भन्दा माओवादीलाई भोट दिइहालेछ एमाले भन्दा। त्यसैले मैले सबल्टनको व्याख्या गर्नुको सबल्टनमा लाग्छ नेपालमा आज अत्यन्त यसको पुनर्व्याख्या मैले तपाईँलाई अघि अनौपचारिक कुराकानी भने त्यसको नेपाली राम्रो शब्द खोज्न भनेको थिएँ। मैले नेपाली शब्द खोज्दा सीमान्तरित भन्ने गरेको छु। यो के को पृष्ठभूमिमा छ भने शास्त्रीय मार्क्सवादले चाहिँ के गर्यो भने मजदुर क्लासले नेतृत्व गर्छ, वर्किङ क्लासले नेतृत्व गर्छ, क्यापिटलिजमलाई सिद्ध्याउँछ, वर्किङ क्लास ग्रेभ डिगर अफ क्यापिटलिजम टाइपको कुरा गरे। त्यो बेलायतमा पनि ठिक भएन, मतलब ठिक भएन भनेर फेरि मार्क्सलाई गलत भने होइन। अब यो तेस्रो विश्वमा त महिलाको समस्या, दलितको समस्या, जातीय पहिचानको समस्या, तपाईँको कर्णाली अञ्चलको अविकासको समस्या, मधेसको भाषा र संस्कृतिको दमन, मैथिलीको दमन, भोजपुरीको दमन, काठमाडौँको हकमा भन्नुहुन्छ भने नेपाल भाषाको दमन, यी दमनका यावत दमनलाई प्रतिरोध गर्नुपर्ने कुराले सिङ्गो दक्षिण एसियालाई नयाँ किसिमको चेतना दिएको छ। प्रदीपजी, सभाको अध्ययनले के भन्छ भने तिमीहरूले टुप्पाबाट जे हेर्यौ त्यो अधुरो मात्रै होइन, अत्यन्तै यो चाहिँ बेठिक छ। जान त तिमीहरू रुटमै, फेदमै, बटममै जानुपर्छ भन्छन्। त्यहाँ नै सत्य कुराहरू छन् र वास्तविक चेतना त्यहीँबाट निस्किन्छ भन्छन्। एकदम ठिक भन्छ। रुकुमको घटनामा जुन तपाईँहरूको प्रतिनिधि सभामा रिपोर्टिङ पेश गर्दै हुनुहुन्थ्यो हाम्रो प्रभाकरजीले, पूर्व क्रान्तिकारी पूर्व मन्त्री तथा प्रतिनिधि सभाका सदस्य प्रभाकरजीले, त्यो रिपोर्टले जे भनिरहेको थियो, त्यहाँको न्यारेटिभ कथन जे थियो, त्यहाँको स्थानीयले त आकाश जमिन फरक भनिरहेको छ नि त। सही कुरा। अनि प्रभाकरजीले एउटा गम्भीर राजनीतिक कार्यका रूपमा त्यसरी हतार गर्ने काम पनि थिएन, तथ्य नबुझिकन बोल्ने काम पनि थिएन, आफ्नो पार्टीलाई, आफ्नो कार्यकर्तालाई ठिक देखाउने गरी, आफ्नो वडा अध्यक्षलाई ठिक गराउने गरी भोलि या पर्सिपल्ट उहाँले वक्तव्य दिएर किञ्चित सुधार गर्नुभयो, किञ्चित कुरा सुधार गर्नुभएको छैन। अब प्रभाकरजीको दायित्व के छ भने एउटा मनुष्यका रूपमा दायित्व, म एउटा नेकपाका सदस्यका रूपमा भन्दिनँ, मैले सभामुख महोदयलाई नै भन्छु, सभामुख कुर्सीमा बसेपछि उहाँले आफ्नो नेकपाको नेताको रूपमा दायित्व बिर्सिनुपर्छ, मनुष्यको रूपमा र पदको मर्यादाको रूपमा दायित्व पालन गर्नुपर्छ। त्यो परिपाटी पनि हामी कमजोर भएका छौँ। उहाँहरूले मात्रै छैन, दमन ढुङ्गानालाई छोडिदिने हो भने, दमन ढुङ्गानापछि हाम्रो पार्टीबाट भएका सभासदले, सभामुखले, जस्तै मेरो पार्टीबाट रामचन्द्र पौडेल हुनुभएको थियो, त्यो पदमा बसेको मान्छेले आफ्नो पार्टीको सदस्यतालाई छोड्नुपर्छ, बिर्सिनुपर्छ। बेलायतको परम्परा छ कि त्यो सभामुख भइसकेको मान्छेलाई हतपत हटाइदिन, हटाउँदाखेरि उसका विरुद्ध चुनाव लडिदिए, त्यो बनाइराख्दाखेरि। अन्त हाम्रो संस्थाहरूमा थुप्रा विकृतिहरू छन्। सबल्टन मुभमेन्टले अगाडि ल्याएको कुरा एकदम सार्थक कुरा छ र यसमा यो म फेरि भन्दैछु कि यसरी अपराध हामी खोज्दै जाने हो भने खोज्दै जाने, म एकदम तपाईँको एउटा ढुक्क भन्न चाहन्छु। आज हामी विपक्षमा छौँ, नेपाली कांग्रेस विपक्षमा छ, थुप्रा गल्तीको कारण विपक्षमा पुग्यो होला। अहिले प्रभाकरले देखाउनु भएको जस्तो संवेदन शून्यता हामीले त्यति देखाएको छैनौँ होला, तर यस्ता अनेकन समस्यामा हामीले पनि गरेका गल्तीहरू म साथीहरूलाई चित्त नदुख्ने पनि उल्लेख गर्न चाहन्छु, तपाईँलाई बताउन चाहन्छु, बताउन सक्छु। हजुर प्रदीपजी, त्यसो भए आज हामी यहाँ यो क्षणमा सोसल मिडिया यत्रो पपुलर कल्चर भएको हुनाले छिनछिनमा अपडेट भएर यो सूचीकृत भयो कि तपाईँहरूको प्रतिनिधि सभामा जे कुरा प्रस्तुत हुन्छ त्यो अति कल्पित, झुट, एउटा चाहिँ राजनीतिक स्वार्थबाट चाहिँ अभिप्रेरित भएर आउँदो रहेछ। त्यो त एकदम आधिकारिक डकुमेन्ट हो नि त। प्रतिनिधि सभामा तपाईँहरू यस्तो ठुलो प्रतिनिधि जनताको भएर बहस गर्ने ठाउँमा त यति झुट कल्पित खालको चाहिँ तपाईँको न्यारेटिभ प्रस्तुत हुँदो रहेछ भने हिजो अस्ति 100 वर्ष अगाडिका डकुमेन्टहरू कसरी विश्वास गर्ने हामी? एक त त्यो प्रतिनिधि सभा कसरी विश्वास गर्ने, दुई त्यसलाई हामीले किन पढाउने, हाम्रा केटाकेटीहरूलाई हामी विद्यालयमा त्यसलाई किन पढाउने, कति झुट हामी पढाइरहेछौँ त्यसले इतिहासदेखि। पहिलो कुरा त प्रतिनिधि सभा, सिङ्गो प्रतिनिधि सभालाई तपाईँले यसरी यो झुटको अखाडा भनेर नभन्नुहोस्। तपाईँलाई म विनम्रता अनुरोध गर्छु। किन नभन्नुहोस् भने कोसँग तुलना गर्ने? तुलना त हामीले हिजो राजाको एकाकी शासनसित,
राजाको एकाङ्गी शासनसित, राजाको एकतन्त्रसित शासन गर्ने व्यवस्था ल्याएको। तपाईँ के भन्न सक्नुहुन्छ? उति बेला एउटा परिवारको शासन, त्यस बेला 15-20टा परिवार गए भनेको तपाईँ। उति बेला बोलेको झुट प्रचारमै आउँदैन थियो, अहिलेको झुट प्रचारमा आउँछ र तपाईँ जस्ता मान्छेले डङ्काको झुटमा तपाईँ झुट बोलिस भन्दै हुनुहुन्छ। त्यसैले तुलनात्मक रूपले अगाडि बढिन्छ। तपाईँको यो नेपाली साहित्यको प्रचलित एउटा थेगो छ कि अङ्गारसँग दाँजेर कालो गोरो हुँदैन है, बरफसँग दाँजेर गोरो कालो हुँदैन है। यो रूपमती भन्ने उपन्यास रुद्रराज पाण्डेको किताबको भूमिकामा छ। आफ्नो उपन्यासको बारेमा उनले लेखेका छन्। यसलाई तपाईँहरू चार्ल्स डिकेन्स र समरसेट माम र टोल्स्टोय र चेखभसँग तुलना गर्नु होला भन्ने शैलीमा। तुलनात्मक कुरा हो, कुरा तुलनात्मक। स्वतन्त्रता भन्ने कुरा पनि एउटा तुलनात्मक कुरा हो। मैले तपाईँलाई भने जस्तै होइन, यो प्रतिनिधि सभा पनि एउटा हामीले कसको साटो ल्याएको, यसलाई राष्ट्रिय पञ्चायतको साटो यो आएको नबिर्सनुहोस्। राजाको नेतृत्व भएको संस्था र व्यक्तिको नेतृत्व भएको संस्था, व्यक्ति पनि कस्ता संवेदन शून्य थिए भन्ने तपाईँले बुद्धि शून्य थिए भने ज्ञानलाई देखिहाल्नु भएको व्यवस्था हो। यसलाई तपाईँले बिल्कुलै तलैबाट फ्याँक्न सक्ने क्षमता आम जनताले राख्छन्, तपाईँ जस्ता जागरुक वार्ताकार हुने हो भने। तर यसलाई फेरि तपाईँले भ्रम नसम्झिनुहोस्। प्रतिनिधि सभा भनेको एकदम स्वायत्त, शक्तिशाली र लोकतन्त्रको पर्याय भन्न सक्नुहोस्, पटक्कै होइन। लोकतन्त्रको सिङ्गो परिपाटीमा त्यहाँ न्यायालय हुन्छ, सर्वोच्च न्यायालय हुन्छ, त्यहाँ पुलिस हुन्छ, पुलिसको आफ्नै अधिकार हुन्छ। हेर्नुहोस् पुलिस समस्या के छ। पुलिसको त त्यहाँका डिएसपी को चाहे त एसपी को त्यो रुकुम जिल्लाको जो अधिकारी छ, हुन त तिनले अहिले डिएसपीले मैले सुनेको छु, मान्छेले सोद्धाखेरि सही विवरण दिएका छन् अरे। को चाहिँ डिएसपी नाउँ पनि थाहा छैन। म पनि दर्शनलाई यसो फोन गरिराखेको छु, उनले धेरै ढाका फेसबुक गरेका छैन अरे। त्यो डिएसपी र एसपीको जागर त संविधानको अधिकार हुँदाखेरि हो नि त। त्यो कुनै पूर्व गृहमन्त्री र गृहमन्त्री दिएको अधिकार हुँदैन नि त। उति बेला राजाको नुन खाएँ भने जस्तै, राजाको नुन खाएको छु भने जस्तै, राजाको सिन्दुर परेको छु भने जस्तै, लोकतन्त्र र गणतन्त्र आएपछि त तपाईँको सेवा, प्रहरीको सेवा, तपाईँले दिनुभएको सेवा, तपाईँ तरुण विश्वविद्यालयमा जुन बकायदा सायद विश्वविद्यालय सेवा आयोग पास गरेर अथवा कमसेकम डबल एमए गरेर आउनुभएको छ। त्यसैले त्यो व्यक्तिमा पनि एउटा निजत्व र अस्मिता आउनु पर्यो। तपाईँ कसैको व्यक्तिगत चाकर होइन, तपाईँ संविधानको बढीमा बढी ऊ हो, त्यसको प्रति प्रतिबद्धता छ होइन। त्यो जुन स्पिरिट, विद्रोहको स्पिरिट एउटा प्रेमीमा हुन्छ। एउटा अब पुरानो जमानामा देउता ईश्वर सर्वप्रति त्यो एउटा बिम्ब थियो क्या। मनुष्यले आफ्नो स्वतन्त्रता बताउनलाई ईश्वरी बिम्बलाई प्रयोग गर्नु। मीरालाई मेवाडको राजघरानासँग विद्रोह गर्नु पर्यो मीराबाईलाई। तपाईँ संस्कृतिको मान्छे हुनाले कुरा गर्छु, उनले म त कृष्णको प्रेमी भएँ, मेरो कोही पनि छैन दुनियाँ भने। तपाईँलाई मलाई मन परेको एकजना कवि छ, यदि उनले बेला बेलामा महिला र दलितको बारेमा कुरा गरेको देखेर पुस्तक च्यातिदिन मन लाग्छ मलाई। होइन त मलाई सबभन्दा मन परेको कविता छ तुलसीदासको। तुलसीदासलाई एउटाले के भनेछ भने, आइज न राजाका बस, तैँले राजाका बसिस् भने, राजा अकबर कहाँ बसिस् भने टोटर मैले कति आनन्द छ, दरबार सब सेवक सेविका छन् भनेपछि तुलसीदासले जवाब दिए अरे, हम चाकर रघुवीर के पटौ लिखौ दरबार, हम अब का हो ही हैं नरके मन सबदार। भगवानको रेकर्डमा नाम लेखाइसकेपछि, रामचन्द्रको जागिर भइसकेपछि, रामचन्द्रको जागिर खाएको मान्छेले त मनुष्यको जागिर खान आउँछ भने भनिन्छ। भने तपाईँ पनि कुनै मनुष्यको जागिर होइन, तपाईँ संविधानको जागिर हो। पुलिसले बुझ्नुपर्छ। परिस्थितिमा पनि कर्मचारीका रूपमा अलिकति तल परे पनि तपाईँले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। प्रदीपजी, फेरि जति पनि हामीलाई हेरिरहनु भएको छ र अरू हेर्न चाहने हाम्रा साथीहरू हुनुहुन्छ, रिडर्स ई क्याफेको तपाईँहरू फेसबुकबाट लाइभ हेर्न सक्नुहुन्छ। त्यसै गरी नेपाल आज लगायतका थुप्रै साइटहरूबाट यो प्रत्यक्ष प्रसारण भइरहेको हामीलाई जानकारी छ, त्यसबाट तपाईँहरू जोडिन सक्नुहुनेछ। पछाडि हेरिरहनु भएको साथीहरू जोडिन चाहनुहुन्छ भने फेरि रुकुममै आउँ। हुन्छ हुन्छ। समय त धेरै भइसकेन ताराजी, 1 घण्टा पुगेन। हामी आयौँ, करिब करिब अन्तमा आयौँ। सबाल्टर्न स्टडिजले हिस्टोरिक ब्लन्डरहरू धेरै भए भन्छन्। नेपाली कांग्रेसले पनि यत्रो लामो समय सत्तामा रह्यो, एउटा चाहिँ विशेष राजनीतिक भूमिका खेल्यो, तर यति ठुलो महारोग हामी भित्रै रहेछ नि त समाजमा, त्यो विरुद्धमा चाहिँ बहसहरू गरेको भेटिएन र जसको हिस्टोरिक ब्लन्डर एउटा महाभूल, ऐतिहासिक महाभूलको एउटा अवशेषको रूपमा
रुकुममा यो घटना आजसम्म 21औं शताब्दीको दोस्रो दशकमा पनि देखियो। अन्तर्राष्ट्रिय जगतको अगाडि पनि लाज मर्दो। भनेपछि थुप्रै हाम्रो ऐतिहासिक महाभूलहरूको त्यो एक हिसाबले पिपहरू बोकेर पो हामी हिँडिरहेछौँ कि क्या हो? अवश्य समस्या एउटा के छ भने हामीहरूको तपाईले राजनीतिक नेताहरूको राजनीतिक पार्टीहरूको कुरा गर्नु। राजनीतिक पार्टीका अलिकति सही पक्ष पनि बेला बखत आइराखेको त्यसलाई अगाडि जागरण गरिदिने भूमिका एउटा जुन तपाईँलाई अब अहिले पुरानो जमानाको ब्राह्मण भनेको तपाईँलाई मान्दछु एकाडेमिक त्यसलाई के प्राज्ञिक समाज हो एउटा तपाईँलाई गणेशमान सिंहले सर्वोच्च गणेश मानसिंहले लोकतन्त्र आउने बित्तिकै ठट्टा गरिदियो माने कि लोकतन्त्र आयो अब त नेपालमा सबै थोक हुन्छ काठमाडौँका बागमतीमा पनि अब दुधको पानी बग्न थाल्छ खेत पनि अब रोपनीको 15 मुरी फल्न थाल्छ हँसाउनुहुन्थ्यो अब यहाँ कहिले पनि अनिकाल पनि पर्दैन अरू त अरू अब फेरि अलग अलगमा आफ्नै हिसाबले भन्नुहुन्थ्यो अब त माने कि लामो समयदेखि भट्टराईजी बिहा नगरी बस्नु भएको छ भट्टराईजीको बिहा हुन्छ लोकतन्त्र यस्तो व्यवस्था होइन जसले प्रत्येक वृद्धको बिहा गराओस् उत्पादन रातोरात बढाओस् लोकतन्त्र त मनुष्यलाई श्रम गर्न दिने मनुष्यलाई आफै आफ्नो निर्णय गर्न दिने व्यवस्था हो त्यसपछि त्यो मनुष्यले क्रमशः के निर्णय गर्दै जान्छ त्यसका लागि मनुष्य आफै जिम्मेदार छ भन्ने कुरालाई गणेश मानजीले ठट्यौला शैलीमा प्रजातन्त्र आयो माने कि अब त आफै सब थोक हुन्छ भन्ने मान्छेहरूलाई परेको छ भन्नुहुन्थ्यो भन्नु हामीले के परेको थियो भने तथाकथित बहुदलीय व्यवस्था तथाकथित लोकतन्त्र अहिलेको यो गणतन्त्र यो आफैमा सबै कुरा दिने मनचिन्ते झोला होइन अथवा पुराणमा वर्णित कल्पवृक्ष होइन अथवा जे चितायो त्यही दिने कामधेनु होइन यो हामीले बुझ्नु पर्छ थुप्रो काम गर्न बाँकी छ र त्यसमध्ये सबभन्दा प्रमुख काम तपाईले भने जस्तै सांस्कृतिक काम गर्न बाँकी छ मलाई तपाईले सोध्नुहुन्छ भने आजका मितिमा तपाईले सांस्कृतिक कर्मलाई महत्त्व दिनुहुन्छ कि आर्थिक क्रान्तिलाई म तपाईँलाई एकछिन नअल्मानिकन भन्छु सांस्कृतिक क्रान्ति किनभने आर्थिक विकास कसरी गर्ने भन्ने कुरा पनि संस्कृति नभइकन हुँदैन नबुझिकन हुँदैन भन्छु म संस्कृति भनेको चित्तको खेती मनको परिष्कारको संस्कृतिको परिभाषा भनेको त्यसमा हामी पछि परेको छौँ तर एउटा कुरा फेरि म राजनीतिक पार्टीका प्रति सहानुभूति व्यक्त गर्न चाहन्छु उहाँहरू अल्मलिनु भएको छ सबै 1989-90 मा हामी कहाँ लोकतन्त्र आयो त्यति बेला सोभियत युनियनको विघटन हो होइन मलाई कम्युनिस्ट भन्छन् काङ्ग्रेसभित्र भन्नुभयो तपाईँ यसर्थ भन्छन् कि म कम्युनिस्ट व्यवस्थाको उपलब्धि देन योगदानका प्रतिबाट म छैन के भन्छ अन्धो छैन सोभियत युनियनले ठुलो भूमिका गरेको छ मानव जातिको इतिहासमा जसरी आज हामी फ्रेन्च रेभोल्युसनको कुराहरूलाई दङ्ग परेर कुरा गर्छौँ हो बडा राम्रो काम गरेको छ भन्छौँ नेपोलियनको अत्याचारलाई बिर्सिन्छौँ नेपोलियनको राजा बनेको घटनालाई बिर्सिन्छौँ सोभियत युनियनको बारेमा आजको 50-60 वर्षपछि त्यस्तै गरिमापूर्ण पुनर्व्याख्या हुन्छ तर सोभियत युनियन गएपछि दुनियाँमा के भयो अमेरिकाको एकल साम्राज्य कायम भयो भूमण्डलीकरण बजारको व्यवस्था अब केही पनि चाहिँदैन चिन्तनै चाहिँदैन विचारै चाहिँदैन वादै सिद्धियो सबै वाद भए यस्ता शब्द आउन थाल्यो नि तपाईँको फुकुआमा भन्ने मान्छेले अमेरिकामा एन्ड अफ हिस्ट्री भनेर लेखेको भन्दाखेरि यो भ्रान्तिमा हाम्रा बडा भारी नेताहरू पनि परे हाम्रो नेताहरू को हुनुहुन्थ्यो भन्न त नमिल्ने तपाईँलाई थाहै छ खासै विद्यासँग उहाँहरूको सम्बन्ध थिएन चिन्तनसँग उहाँहरूको सम्बन्ध थिएन पार्टी उहाँहरू कब्जामा थियो उहाँको कब्जामा थियो तर पार्टी भनेको त के हो र छलछलमा मारपिट हिंसा ठोकठाक होइन भीमले दुर्योधनलाई पछाएर जस्तै भीमले दुशासनको रगत पान गरे जस्तै खालको परिघटना थियो युनियनको जसरी कुरा गर्नुभयो त्यसो भए नेपालको नि यो सशस्त्र द्वन्द्वले पनि थुप्रै सकारात्मक प्रभाव त पारेको हो नि है थुप्रै भन्ने विशेषणलाई हटाइदिनुहोस् न सकारात्मक प्रभाव पनि पारेको हो नि सकारात्मक पनि र कतिपय नकारात्मक पनि अब हामी करिब अन्तमा आएका छौँ र प्रश्नहरू कोही छ केही त्यस्तो विशेष भनी राखिदिनु हुन म सहभागी साथीहरूलाई अनुरोध गर्छु अब त्योभन्दा अगाडि कार्यक्रमलाई अन्तिम मोडमा पुर्याउनुभन्दा अगाडि रुकुम घटनाले सिकाएको पाठ कि एउटा जुन हामीलाई एउटा ठुलो धब्बाको रूपमा देखाइदिएको छ यथार्थ एउटा ठुलो दलदल कालो धब्बामा बत्ती पुर्याइदिएको पनि भन्न सकिएला यसलाई
भनेपछि आँखा खोल्दिन पनि कोसिस गरेको भन्न सकिएला। अब के कदमहरू चालेर नेपाली कांग्रेस, नेकपा लगायतका अन्य दलहरू, नागरिक समाज र सचेत वर्ग र सम्पूर्ण नेपाली जनता अगाडि बढ्नु पर्ला? 1 2 3 4 स्टेप। हेर्नुस्, म यसमा कुनै शंका छैन। म एउटा राजनीतिक दलमा छु। आजदेखि छैन, वर्ष नै गर्ने हो भने लगभग 55 वर्षदेखि छु। पहिलो पटक जेल गएको पनि 55 वर्षमा आएको। पहिलो पटक म नेपालमा नखु जेलमा जेल गएको पनि 50 भन्दा बढी भइसक्यो। म त्यो दिनदेखि म नेपाली कांग्रेसमा छु। त्यसका नकारात्मक र सकारात्मक पहलुका बारेमा बारम्बार कुरा गरिरहेको छु। तर विगत वर्षका अनुभवहरूले, खास गरिकन हालका अनुभवहरूले, कोरोनाको दरमियान राहत वितरणमा भएको दलीयकरण, मैले उपलब्ध गराएको राहत मैले मेरो निर्वाचन क्षेत्रमा, मेरो जिल्लामा बाँड्नु खोज्दा म असहाय महसुस गरेको छु। किन मेरो सम्पर्क त आफ्ना कांग्रेस कार्यकर्तासँग धेरै छन्। उनीहरूलाई अनेकौपल्ट हेरे यो राहत त फलानु साहुले दिएको हो, साहुको नाम समेत भनेर मलाई जस्तै राहत वितरण गर्नको लागि काठमाडौँमै आधारित रहनुभएका ज्योति ब्रदर्सले मद्दत गर्नुभएको थियो। तपाईँको माध्यमबाट भन्न चाहन्छु। यो चाहिँ सबैलाई बराबर बाटै, उहाँहरू कुनै कांग्रेस पार्टीको होइन। राहत मैले उहाँहरूले दिँदाखेरिमा यो जनताको लागि दिएको छ। तपाईँ एकदम सीमान्तकृत व्यक्तिलाई दिनु होला। सीमान्तकृत भन्दा एउटा दलितको परिभाषा छँदैछ, जस्तो जुन दलितमा अरू मैले के महसुस गरेँ भने मैले बारम्बार चेतावनी गर्दाखेरि पनि म जहाँ प्रत्यक्ष उपस्थित हुन्न त्यो राहत दलीय किसिमले बाँडिएको छ। मैले गर्दा पनि अब नगरपालिकाको कुरै छोडिदिनुहोस्, वार्डको कुरै छोडिदिनुहोस्, यस्तो कोरोनाको समस्यामा पिपी बाँड्ने बेलामा, शरीर बाँड्ने बेलामा हामीले दलीयकरण गर्ने हो। यही समस्या हेर्नुहोस्। म मेरो प्रभाकरलाई व्यक्तिगत दृष्टिकोणले मैले माया गर्ने मान्छे हो, मन पराउने मान्छे हो। उसले त्यसरी बोल्ने हो। त्यसैले पहिलो कुरा के भन्छु, हामीले दललाई दलको सीमाभित्र राखौँ। कृपया दललाई सर्वग्रासी, सर्वग्राही, सर्वभक्षी नबनाऊ। त्यो हिसाबले त अब यो सुरु पनि कहाँ हो? सुरु तपाईँकैबाट। नम्बर 1 रुकुम घटनामा कुनै दल विशेषलाई दोष नदिउँ। यो होइन, जुन दलले बदमासी गरेको छ, दल मात्र नभइकन दलको त्यस व्यक्तिलाई बदमास, पहिले त अपराध व्यक्तिको हुन्छ, परिवारको हुँदैन, समूहको हुँदैन। अहिले अगर नाजी चिन्तनमा जानुहुन्छ भने तपाईँ नवराज विकको बाबुआमालाई कुट्यो भइहाल्यो। नाजीले त्यही गर्थे नि त। नाजीले यहुदी मध्येको व्यक्ति छान्दै हिँड्थे कि यहुदी भन्ने रेस छान्थे। आज हिन्दुस्तानमा के भइरहेको छ? सिङ्गो समुदायलाई, ठुलो विशाल धार्मिक समुदायलाई यही बदमास भनिदिन्छ। कोरोनामा पनि एउटा निश्चित समुदायलाई भनिदिन्छ। त्यसैले पहिलो कुरो त डेमोक्रेसीको पहिलो प्रिन्सिपल के भने इन्डिभिजुअललाई ब्लेम गर्ने, इन्डिभिजुअल रिवार्ड गर्ने हो। त्यो इन्डिभिजुअल, त्यो व्यक्ति कुनै दलसँग सम्बन्ध छ भन्दैमा त्यो सिङ्गो दललाई बदनाम गर्ने मैले भन्न बुझेँ। र यो पनि दोस्रो कुरा हो। त्यसैले हामीले दलभन्दा माथि, म सर्वदलीय भन्दिनँ, त्यसलाई म बल्कि निर्दलीय भन्न तयार छु। त्यसले पनि शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, विश्वविद्यालयको क्षेत्रमा, राहतको क्षेत्रमा, मानवीय क्षेत्रमा भूमिका पाओस्, हुनसक्छ भने संवैधानिक भूमिका पाओस् भन्ने भनाइ छ। तपाईँलाई थाहा छ, राजतन्त्रले पहिले महेन्द्र तन्त्रले, पछि ज्ञानेन्द्र तन्त्रले के गर्नु, दल भनेका सबै खराब हुन् भन्ने चिन्तन थियो। दलले त आफ्नो स्वार्थ हेर्छ भन्नु, एकाएक पल्ट्यो, सबै थोक दल भए। कलेज पनि बाँडेको छ, विश्वविद्यालय पनि बाँडेको छ, तपाईँलाई थाहा छ, योजना आयोग पनि बाँडेको छ। अनि दलले दिएको नियुक्ति के गर्छ? अब धन्न थाना बाँडेन, आइजी र आइजिपीमा भएको थाना पनि बाँडेको जस्तो छ भने पहिले हामी यो दलको प्रदूषणबाट, दलीय प्रदूषणबाट, पावर पल्युसनबाट हामी बचौँ। मैले दुईटा कुरा तपाईँलाई भनिसकेँ। तेस्रो कुरो जुन हाम्रा संस्थानहरू छन्, इन्स्टिट्युसन्सहरू, यसैको उत्तरको रूपमा कमसेकम स्थानीय निकायमा चुनाव लड्न टिकट नचाहियोस्। त्यो टिकट प्रथा खत्म गरिदिउँ, ताकि स्थानीय निकायको सबभन्दा एउटा कारगर निकाय हुनुपर्ने छ आगामी दिनमा। स्थानीय निकायले ठिक छ, दलले प्रमुख रूपमा सपोर्ट गरोस्। निर्दलीय व्यवस्थामा पनि हामीले हाम्रा पार्टीका मान्छेहरूलाई लडाउँथ्यौँ र जिताउँथ्यौँ। गोर्खाको विदेन पोखरेल जिताएका थिए, पाल्पाको गम्भीर जङ्गल जिताएका थिए काङ्ग्रेसबाट, एमालेबाट द्रोणाचार्य जिताएका थिए, केशव भेटवालले जिताएका थिए, केशव भन्दा जागृति भेटवालले जिताएका थिए, रूपचन्द विष्टले कुनै पञ्च भन्न सकिँदैन थियो। दोस्रो यो कति मिठो कुरा ल्याउनु भयो। यो निकै फिलोसफिकल, हाइपोथेटिकल जस्तो लाग्छन्। जबकि यहाँ टिकट दिने बेलामा निकै ठुलो पैसाको चलखेल हुन्छ भन्ने छत्ता छुल्ल छ कुरा। यस्तो व्यापार हुने बेलामा यसो गर्नलाई के 1000 वर्ष त लाग्ने होइन? तपाईँले भन्नुभएको कुरा यो एप्लिकेबल हुन्छ?
तपाईँ जस्ता प्रबुद्ध र प्रखर अध्ययनशील व्यक्ति अलिकति कसेर लाग्नु त्यत्रो लाग्दैन। तपाईँले आफ्नै जीवनकालमा देख्नुहुन्छ। तपाईँको के कुरा गरेर म आफ्नै जीवनकालमा देख्छु। किनभने दलका मान्छेहरूले दलको प्रखर आलोचना गरेको परम्परा पनि हाम्रो संस्कृतिमा छ। हाम्रो संस्कृतिमा बलिया तत्त्व पनि छन्। मैले अघि रामायण र महाभारतको कुरा गरेँ र त्यहाँ अत्यन्त निकृष्ट कोटिका कुरा छन् भने सम्झिनुहोस् त्यही मजबुत परम्परा पनि छ। अब अर्को पोइन्ट भनेको त्यसपछि अब जानुपर्ने सांस्कृतिक क्रान्ति अथवा लास्ट पोइन्ट हामी अगाडि बढ्ने रुकुम घटनालाई सन्दर्भ पारेर। यसमा पहिलो कुरा त रुकुम घटनाका अपराधीलाई बिल्कुलै म अनुरोध गर्दछु, रुकुमको त्यस क्षेत्रका निर्वाचित संसदीय प्रतिनिधिलाई, सांसदलाई, स्थानीय निकायका प्रतिनिधिलाई, अनि अर्को कुरा के भने त्यो त्यहाँ जुन स्थानीय एमएलए हुन्छ नि त्यसलाई के भन्छन् नगरसभा के प्रदेश सभालाई अपराधीसँग घृणा नगरे पनि अपराधसँग घृणा गरे। यस्तो नृशंस हत्याको छानबिनमा हामी सबैले एक भएर मद्दत गर्छौँ। म त सभामुख पार्टी भन्छु, यसका लागि संसदीय समिति बनाउनुहोस्। तपाईँ बिर्सुनुहोस् कुन पार्टीको भनेर सभामुख अग्निसार कोटालीलाई भन्छु। अर्को कुरो तपाईँलाई थाहा छ, प्रथम पटक प्रधानमन्त्री भएदेखि प्रधानमन्त्री दण्ड हिंसाको कुरा गर्नु पाउँछ। त्यो इतिहास कसरी सुन्नु? म यो आर्थिक अपराध छोडिदिनु, सुनकाण्ड तर ती किशोरी त्यो के सुनिता के काण्ड अरे उहाँको त्यहाँ भएको त्यो कैलालीको छोरी नाति निर्मला पन्त काण्डलाई हामीले कसरी गर्यौँ भने सुनिता निमित्ता काण्ड जस्तै हामीले अहिलेसम्म अस्पष्टमा राखेका छौँ। यस काण्डले अहिलेको काण्डलाई एकदम निष्पक्ष गरेर दुधको दुध पानीको पानी गरेर सम्बन्धित अपराधीहरूलाई कटकारामा उभ्याएर नेपालमा दण्डहीनताको सुरुवात जुन यो सरकारले आउन साथ एक प्रकारले के भन्छन् कता त्यो काण्डबाट देखा परेको छ, निर्मला काण्डबाट त्यसको अन्त यहाँबाट होस्। र यो तपाईँले जुन अहिलेबाट राम्रो शब्दलाई प्रयोगमा ल्याउनु सबल्टर्न भन्ने, सबल्टर्नको निहितार्थ बुझेर सबै सीमान्त महिलाले महिलाका लागि मात्र लड्ने होइन, दलितले दलितका लागि मात्र लड्ने होइन, जनजातिले जनजातिका मात्र लड्ने होइन, मधेसले मधेसको लागि मात्र लड्ने होइन, सबै यिनीहरूले एक भएर हाम्रो एउटै पहिचान छ, हामी उत्पीडित हौँ भन्ने भावनाले अगाडि बढ्ने स्थिति तपाईँ जस्ता प्रखर व्याख्याताहरूले गर्नु पर्यो। राम्रो हामी कार्यक्रमलाई अब बिट मार्दैछौँ। प्रदीपजीलाई धेरै धन्यवाद भन्नु अगाडि सबाल्टर्नहरूले हामीलाई दबाइएको छ भन्ने चेतना प्राप्त गरेपछि र हामी स्वतन्त्र छौँ स्वाधीन छौँ भन्ने चेतना प्राप्त गरेपछि द्वन्द्व थप बढ्ने देखिन्छ। द्वन्द्व आफैमा खराब कुरा होइन। म त अर्को कुरा तपाईँलाई भन्दैछु, यो जब सरकार आयो नि हाहाकार उथल पुथल भएको थियो, विजय घोष भएको थियो, शङ्खनाद भएको थियो, दुन्दुभी बजेका थिए, स्थिरता आयो। मलाई साँच्चै सोध्नुहुन्छ स्थिरतालाई पनि धेरै राम्रो कुरो मान्दिनँ। हाम्रो जस्तो अन्यायमूलक समाजमा म त अस्थिरताको स्वागत गर्दछु, बशर्ते कि त्यो अस्थिरता सृजनशील होस् र बशर्ते कि त्यस अस्थिरताबाट एउटा यो अत्यन्त दुःख पाएकी सुत्केरी आमा अत्यन्त वेदना प्रसव वेदना जस्तै सुन्दर बच्चा होस् भन्ने चाहन्छु। तर प्रत्येक हिंसा तपाईँले भने जस्तै हतियारको हिंसा, सांस्कृतिक हिंसा र संरचनात्मक हिंसाको प्रतिरोध गरेपछि मात्रै सार्थक र सुन्दर बच्चा जन्मिन्छ भन्ने कुरा यसै उदाहरणले पनि देखाएको छ। अब आज हामी जाँदा जाँदै प्रदीपजीलाई प्रेमी र प्रेमिकाहरूलाई र यस्ता बर्बर हिंसा गर्नेहरूलाई केही सन्देश छ भने भनिदिनु हुन। र आज हामीलाई यो रिडर्सी क्याफे लगायत पब्लिक डिस्कोर्स फाउन्डेसन, ख्याल बगाल, विमर्शन नेपाल लगायतका संस्थाहरूले र अरूले पनि लाइभ प्रसारण गरिरहनु भएको छ। र युवा टिमहरू जो त्रिभुवन विश्वविद्यालय लगायतका इन्स्टिट्युसनहरूसँग बौद्धिक बहस गर्ने विद्वान हाम्रा युवा साथीहरूलाई पनि धन्यवाद भन्दै प्रेमीलाई र प्रेमिकालाई, प्रेमिका त जीवित पनि छन्, अब धेरै नाम अलि कहिले आउँछ कहिले आउँदैन, कहिले नाम परिवर्तन भन्ने छ, स्पष्ट भएको छैन, त्यही भएर नाम किन भन्नु। प्रेमिकाको बारेमा थुप्रै कुराहरू पनि बाहिर आएको छ। प्रेमिका अहिलेसम्म अमोघ छ, क्यान नट स्पिक भने जस्तै सी क्यान नट स्पिक, वेन सी कुड स्पिक वी डोन्ट नो। ती प्रेमिकालाई पनि र अब आउने नयाँ प्रेमीहरू जो अन्तर्घुलन चाहन्छन्
अन्तर्जातीय विवाह पनि चाहन्छन्, गैर दलित र दलित बीचमा पनि मन परायो भने स्वाधीन किसिमले बिहे गर्न चाहन्छन्। त्यस्ता प्रेमीलाई केही सन्देश र यस्ता प्रेमीलाई छेक्नेहरूलाई केही सल्लाह छ भने दिएर आजको कार्यक्रम अन्त्य गर्न चाहन्छौँ। हेर्नुहोस्, मैले बारम्बार यसरी भनिराखेको छु, जुन भावनाले हाम्रा प्रेमिकाहरू 18, 19, 20 वर्षको उमेरमा उत्सुक भएर एउटा कुनै प्रेमी हेर्दछन्, प्रेमीहरूले प्रेमिका हेर्दछन्, त्यो भावनाको बारेमा त्यही भावनाले क्रान्तिपट्टि लैजान्छ। जुन सैकडौं दलित जनजाति युवतीहरू बन्दुक बोकेर यिनै माओवादी मित्रहरूले नेतृत्व गरेको लडाइँमा ज्यान हत्केलामा राखेर लडे, त्यो भावना र प्रेमका लागि आफ्नो उत्सर्ग गर्ने भावना मूलत एउटै हो। एउटा उर्दूका कविले भनेको छ, क्या ही फप्ता है तुम्हारे सर पर ये आंचल, लेकिन इस आंचल को अगर एक परचम बना लेती तो अच्छा था। परचम भनेको क्रान्तिकारी झण्डा। त्यसैले यस्ता प्रेमीहरूले एकातिर प्रेम पनि गरून्, गहराईपूर्वक प्रेम गरून्, र त्यो प्रेम सिद्धिमा पुगेन भने त्यो प्रेमका वक्तमा ओढेको आंचल शैलजा आचार्यले आजभन्दा 50 वर्ष अघि राजा महेन्द्रलाई आफ्नो पछौराको कालो झण्डा देखाए जस्तै, महारानी एलिजाबेथलाई पछारेको कालो झण्डा देखाए जस्तै, आदत आईलाई त्यही आंचल, त्यही पछौरा, त्यही सललाई कालो झण्डा बनाएर देखाउने आँट राखौँ। प्रेम र क्रान्तिको मूल एउटै हो। धेरै धन्यवाद आज प्रदीप गिरिज्यूलाई जोडिदिनु हुने र उहाँलाई जोड्नको लागि सहयोग गर्ने विशेष व्यक्तित्वहरू नि हुनुहुन्छ। म उहाँलाई विशेष चाहिँ किशोर नेपाल दाईलाई धेरै धन्यवाद। उहाँले यो जुममा हामीलाई एक्सेस पुर्याइदिने तथा प्रदीप दाईसँग हामीलाई समन्वय गरिदिनु हुन धेरै ठुलो भूमिका खेल्नु भएको छ। आगामी दिनमा पनि हामी यसै गरी सहकार्य गरिरहन पाऊँ। आजलाई रिडर्स क्याफे मार्फत जुन लाइभ भयो र अरू थुप्रै लाइभ गरिदिनु साथीहरूलाई पनि धन्यवाद गर्दै यो कार्यक्रम यहीँ सकिएको घोषणा गर्न चाहन्छु। धन्यवाद।